साइड होइन र हाम्रो नो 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 इट्स ओके फाइन म एउटा प्रश्न हाम्रो आजको प्रस्तुता श्री डाक्टर प्रोफेसर विष्णु राईलाई एउटा प्रश्न राख्छु हजुरलाई यो ठिकै छ हामीले अलिकति परिचय कार्यक्रम एक सरो राख्दाखेरि हजुरलाई ठिक होला कि कसो होला सर मलाई भन्नुभएको हजुर सर हजुर थुप्रै नयाँ साथीहरू जोडिनु भएको छ र सानो एउटा परिचय कार्यक्रम राखौँ कि हजुरलाई अलिकति समयको अभाव छ कि कसो छ अनि ठिकै छ होस्टले जे भन्छ त्यही मान्छु हवस् सर हजुरको मेरो एउटा प्रस्ताव मैले अलि ओभरटेक गरेँ आफ्नो नाम र कहाँ बस्ने त्यति मात्रै दुईटा कुरा मात्रै भन्यो भने चाहिँ समय खाँदैन हवस् सर हाम्रो नोबल डाक्टर साहबको अलिकति फेस राम्रोसँग देखिएन खालि निधारै मात्र देखिरहेको छु सर मैले हजुरको निधारै छ यो नयाँ परिवेश नयाँ परिवेशमा आएकोले अलिकति यो सुकुम्बासीलाई यस्तो हुँदो रहेछ हौ अहिले देखियो होइन मामा हजुरको जे छ निधारै छ के थ्याङ्क यू देब्रेतिर क्यामेरा घुमाउनु भयो हुन्छ हजुरले अलिकति क्यालिफोर्नियामा बसेको हुनाले म सुकुम्बासी छु छोरी ज्वाइँकोमा सुकुम्बासी भएर बसेको हजुर सर देखियो अहिले अब सम्पूर्ण महानुभावहरू जो पनि आज उपस्थित हुनुहुन्छ उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद आलाग्ने सेवा र यो कार्यक्रम सुरु गर्न अगाडि आज हामीसँग धेरै धेरै नयाँ साथीहरू बिहारबाट भारतको मेघालय आसाम भुटानबाट नेपालमा त नेपाल युएसए क्यानाडा त साबिकी भइहाल्यो तर धेरै धेरै नयाँ नयाँ साथीहरू जोडिनु भएकोले गर्दाखेरि सानो एउटा आफ्नो परिचय साट्ने क्रम राखौँ होला अनि हजुरहरूले आफूलाई म्युटमा राखिदिनु भयो र आफ्नो बोल्ने पालोमा मात्रै बोलिदिनु भयो भने सबैले राम्रोसँग सुन्न सकिन्थ्यो मेरो विनम्र अनुरोध यो त्यसै गरी अब सुरु गरौँ हाम्रो स्क्रिनको दाहिनेतिरको सबभन्दा माथि कर्नरमा रहेको श्री रुबिन राई उहाँको परिचय पाऊँ मैले नयाँ अनुहार देखेँ आज मैले रुबिन राई हुनुभयो उहाँ अहिले व्यस्त हुनुहुन्छ के अरे अब नयाँ अर्को मैले देखेको छु सरिता मान राई त भइहाल्यो मोहन राई पनि भइहाल्यो विष्णु चामलिङज्यू उहाँले आफ्नो सानो छोटो परिचय आफ्नो शुभ नाम र आफ्नो ठेगाना बताइदिनु भयो हामी अनुग्रहित हुने थियौँ हजुर म्युटमा हुनुहुन्छ अनम्युट गरेर बोलिदिनु पर्यो सुन्यो सर ए हजुर म भारतको सिक्किम राज्यबाट म विष्णु चामलिङ म अखिल गणतन्त्र राई सङ्घ सिक्किम जिल्लाको जिल्ला अध्यक्ष हुँ सेवा आदरणीय सेवा सर त्यसपछि नेक्स्टमा हामी जाउँ डाक्टर सीबी राई हुनुहुन्छ उहाँले पनि आफ्नो छोटो परिचय दिनुभए असल हुने थियो म डाक्टर सीबी राई म स्पेशलिस्ट हो अप्थल्मोलोजिस्ट म गान्तोकमै प्र्याक्टिस गर्छु धन्यवाद सर थ्याङ्क यू सर वेलकम टु द प्रोग्राम त्यसपछि नेक्स्टमा जाउँ दिनेश राई हुनुहुन्छ उहाँको भिडियो चाहिँ अन छैन तैपनि आफ्नो स्वर सुन्न पाए हुन्थ्यो उहाँको ल उहाँ भएन त्यसपछि जाउँ आइफोन भनेर भनेछ उहाँ त कोरियाबाट हुनुहुन्छ होला सायद आइफोन त गइफोन पो भयो त भन्छ उहाँको पनि भएन अब नेक्स्टमा जाउँ राहुल राई मणिपुरबाट हुनुहुन्छ उहाँले कृपया आफ्नो सानो छोटो परिचय हामीलाई दिनुहोला सम्पूर्ण देश विदेशमा रहने अग्रज सबैजनालाई म सेवान्य भन्न चाहे म राहुल राई बोलेको भारत मणिपुरबाट मैले अहिले मेरो परिचय यति नै दिन चाहे धन्यवाद सर
त्यसपछि हामी जाउँ अनित साम्पाङ राई। सेवा नै म अनित साम्पाङ राई, म आसामबाट। धन्यवाद सर सेवा। त्यसपछि हामी अर्कोमा जाउँ ध्रुव नारायण सिंह हुनुहुन्छ। ध्रुव सर। हजुर म बिहारबाट हो। बिहारबाट हुनुहुन्छ। म एउटा साहित्यकार पनि हो। मुख्य रूपले हिन्दीमा, अङ्ग्रेजीमा पनि मेरो लेखन छ। अनि यस्तो हुन्छ कि धन्यवाद तपाईँको सर। त्यो तल आउँछ कि उनीहरू बोल्दै गरेको हुन्छ नि, त्यहाँ तल चाहिँ एउटा चाहिँ इयरफोन जस्तो हुन्छ छेउमा, अनि त्यसको छेउमा चाहिँ एउटा उ जस्तो हुन्छ हाम्रो ध्रुव सर निश्चय नै हाम्रो विष्णु सरको आफन्त हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँको। त्यसपछि जाउँ हामी अर्को हुनुहुन्छ, उहाँको नाम चाहिँ छैन तर 1 2 1 2 3 4 3 2 1 भनेर उहाँको आइरहेको छ। हाम्रो सुमया दिदी नाना हुनुहुन्छ क्या अरे। किन यस्तो गोप्य हो? नमस्ते सेवा सबैलाई सम्पूर्णमा। नमस्कार। सुमया राई। गोप्य नभइदिनुहोस् कृपया, आफ्नो नाम चाहिँ दिनुहोस्। गोप्य छैन हजुर, म गोप्य छैन। बकाइदा मेरो नाम छ त्यहाँ, आएको हुनुपर्छ। ए 1 2 3 4 भन्दा त किन त्यस्तो पल्टनको नम्बर भयो त हौ। 5743 भनेस् त भयो त। म अलिकति इन्ट्रप्सन गरौँ परिचयको यसमा। हजुर सर। हजुर सर। उहाँहरूले आफ्नो आफ्नो डेजिग्नेसन, उहाँ त अहिले फर्मर हाम्रो यायोखाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि भनेको भए राम्रो हुन्थ्यो। अहिले आसामबाट हुने नि उहाँ किराँत राई सङ्घको अध्यक्ष हुनुहुन्छ आसाम बेल्टको। त्यति त भने हुन्छ, त्यति चाहिन्छ। अनि त्यसपछि हामी सरस्वती राई उहाँतर्फ जाउँ। उहाँ आसामबाट, मेघालयबाट हुनुहुन्छ, उहाँको परिचय पाऊँ। हजुर हजुर म्युटमा हुनुहुन्छ, अनम्युट गरेर बोलिदिनु होला दयागरी। Amit Sampang Rai speaking. Ripen Rai speaking. Hello. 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 हजुर हजुर सुनिरहेको छु, हजुरलाई म पालो दिन्छु। हजुर विश्व राईज्यू, तपाईँले अहिले मेरो नाम भन्नुहुँदाखेरि अलिकति उच्चारण गल्ती गर्नुभयो है। मेरो सठिक नाम चाहिँ रिपेन राई। हजुर रिपेन राई, सिलगढी दार्जिलिङ सिलगढीबाट। ए हजुर, वेलकम सर रिपेन सर। म क्षमा प्रार्थी छु हजुरको नाम उच्चारण ठिकसँग गर्न नसकेको कारणमा। ठिक छ, म अहिले 3 जना व्यक्तित्वको बारेमा लेख्दै छु। अरु चाहिँ म्युटमा रहिदिनु हुन म आग्रह गर्दछु। अच्छा, त्यसपछि अर्को एकजना हुनुहुन्छ, उहाँको चाहिँ नाम चाहिँ F2C8BFE7 भनेर भन्नुभएको छ। उहाँले पनि डाक्टर शिवकुमार राई हुनुहुन्छ। उहाँ डाक्टर साहब, तपाईँले आफ्नो छोटो परिचय दिनुहुन्थ्यो कि? अच्छा, उहाँको पनि केही प्राविधिक कठिनाइ जस्तो भयो जस्तो छ। त्यसपछि हामी जाउँ सिविन ओर्गेन्चा सम्पा भनेर नाम आइरहेछ, उहाँको परिचय पाऊँ। भर्खरै जोडिनु भएको उहाँ अघि। रिपेन सर, हजुरलाई म्युट गर्दैछु म है। त्यसपछि ल अब अर्को पेजमा जाउँ। आज त 2 पेज भइरहेछ यहाँनिर। कस्तो राम्रो, कस्तो राम्रो। त्यसपछि
रबिन रबिन सान्दिवा व्यक्तिगत परिचय छ मेरो। उहाँले हामीले बान्तवा क्लासमा सहयोग गरिरहनु भएको छ। तैपनि आज यो फोरममा यो मञ्चमा हजुरले आफ्नो परिचय दिनुहोला कृपया। सेवा हजुर सम्पूर्णमा म चाहिँ असली विस्थापन किराँती परे। नेपालले भुटानलाई बेचेछ, भुटानले उता खेदेर फेरि नेपाल, अनि नेपालदेखि हाल चाहिँ म क्यानाडामा छु हजुर। म चाहिँ त्यही यसो बान्तवा भाषाहरू यसो सिकाउने कामहरू गर्छु, बान्तवा भाषाबाट लेखहरू लेख्ने काम गर्छु। कति कुरा चाहिँ प्रकाशित हुनु बाँकी नै छ। अलाङ्ने धन्यवाद। धन्यवाद सर। आजको एकदमै सही सापेक्ष श्रोता हुनुहुन्छ सर यो कार्यक्रमको। हजुर हजुर। त्यसपछि राहुल राई बोगी। उहाँ त भयो, अघि भयो। अच्छा। त्यसपछि एउटा नम्बर छ 88658800। यो कोड नम्बरहरू चाहिँ किन हो यस्तो किराँतीसँग लुक्नु पर्ने चाहिँ किन हो? अनि अर्को डाक्टर एसके राईको हुनुपर्ने। अर्को हुनुहुन्छ सिवान ओगेन्छा साम्पाङ होला, उहाँको परिचय पाऊँ। भएन, अगाडि जाउँ। भएन। आकाश चिनेकै हो। आकाश चिनेको गोविन्द। अर्को चाहिँ गोविन्द सर। उहाँलाई टेक्निकल प्रब्लम भयो जस्तो छ। फटाफट गरौँ। ल अब यतिबाट हामी नयाँ साथीहरूसँग परिचय साटिने क्रम सिद्धियो जस्तो छ। अरू कति जोडिनु हुँदैछ? सरस्वती राई, उहाँले प्राविधिक कठिनाइ भयो जस्तो छ। तर काठमाडौँबाट गणेश राई छु, गणेश अम्बले राई। हजुर सर, गणेश सर। हजुर यो पुरा नयाँहरूलाई चाहिँ चिनाको, नयाँहरूलाई चाहिँ नयाँ कोही छ भने आउनुहोस् है अगाडि। मैले कतै मिस गरेँ भने हजुरहरूले भनिदिनु होला। यो कोड नम्बर मात्रै दिने साथीहरूलाई चाहिँ अर्को पालिदेखि चाहिँ नामै दिनुहोस् भनौँ। यो कुन गोप्य कुरा हो र कोड नम्बर दिने? तेरिका आफ्नो नाम दिनलाई किन कन्जुसी हो? ल अब यति सिद्धियो जस्तो छ। अघि आज धेरै बृहत रूपमा सहभागिता रहेको छ, मलाई अति खुसी लागेको छ हजुर। कस्तो राम्रो। अनि एकजना नयाँ भर्खरै ले आइफोन खोल्नुभयो, उहाँसँग पनि मेरो व्यक्तिगत परिचय छ, तर यो मञ्चमा उहाँको सायद दोस्रो चोटि होला। मिहाङ सान्दिवा, आफ्नो परिचय दिनु पर्यो मञ्चमा। हजुर, सेवा सबैमा। हजुर, मेरो नाम चाहिँ मिहाङ राई, घर चाहिँ भोजपुर, हाल दक्षिण कोरियाबाट। दक्षिण कोरियामा हुनुहुन्छ। थ्याङ्क गड उहाँ नर्थ कोरियामा चाहिँ हुनुहुन्न। ल अब नमस्कार। नयाँ साथीहरू चिनाजाना गर्ने क्रममा यो अब हामी सकेर कार्यक्रमको मुख्य भागतिर गइरहेका छौँ। सर 1 मिनट तपाईँलाई। सर। हजुर, हामी सपरिवार भएको हुनाले मेरो के भन्छ धर्मपत्नी पनि परिचय गर्न इच्छुक भएको हुनाले तपाईँसँग अनुरोध गरेँ। आलाङ्ने नाना। हजुर हजुर, शुभ नाम तारा जस्तो छ नि। ज्यू नमस्कार सर। नमस्कार। तारा चम्कियो। हाम्रो डाक्टर सन्त सरलाई अलिक ओझेल पार्नु भयो कि धेरै चम्कियो? होइन, चन्द्रमा सूर्य भए हुन्थ्यो, तारा भएकोले ओझेल छैन। हुन्छ, अब ल सुरु गरौँ त हाम्रो कार्यक्रम। अघि किरात राई विश्व मञ्चद्वारा आयोजित यस वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विज्ञहरू र बुद्धिजीवी वर्गमा म विश्व राई हार्दिक अभिनन्दन, स्वागत, सेवा, सेमुना चढाउन चाहन्छु। अनि आउँदो उभौलीको पनि अग्रिम शुभकामना दिन चाहन्छु। अनफर्चुनेटली आज फेसबुकमा लाइभ जान सकिएन प्राविधिक कारणले गर्दाखेरि। हजुर मलाई एकछिन माफ गरिदिनुहोस् है। सेवा सर।
सुरु हुन आँटेको छ। भाइ के भयो? हाम्रो भुटानबाट सबितमान राईले पनि आउने कोसिस गरिरहनु भएको छ। उहाँको अलिकति टेक्निकल प्रब्लम भएर मलाई फेरि लिङ्क पठाइदिए भनेर भन्नुभयो उहाँले अघि। म उहाँलाई लिङ्क पठाइदिइहालौँ। त्यसपछि सबितमान राई चाहिँ अडिटर जेनरल हुनुहुन्थ्यो पहिला भुटान रोयल भुटान गभर्मेन्टमा। अहिले कहाँ? अहिले भुटानमा हुनुहुन्छ सर। राजाको स्वीकृति चाहियो होला नि त फेरि। मिटिङ छ कि यसले आइज ल मिटिङ ल उहाँ जोइन हुनुहुन्छ होला बिस्तारै। मैले यो भनिरहेको थिएँ आज फेसबुकमा लाइभ जान सकेन। मैले धेरै कोसिस गरेँ त्यही पनि जान सकिएन र मैले बिस्तारो पछि रेकर्डिङ पोस्ट गर्ने विचार गरेको छु। विष्णु राई अच्छा यो मिटिङ वेबिनार सुरु गर्नुभन्दा पहिले म एक दुई हजुरको सानो समय त्यसै समय त धेरै लिइसकेँ, फेरि अझ अलिकति समय लिन चाहन्छु किनभनेदेखिलाई यो एउटा पब्लिक मञ्च भएकोले गर्दाखेरि मैले जति पनि हाम्रो सुझावहरू जति पनि आउँछ प्रतिक्रियाहरू श्रोताहरूबाट मैले लिनुपर्ने हुन्छ र धेरैले एउटा गुनासो गरेको छ कि यो मञ्चमा मैले पारम्परिक ढङ्गबाट यो मञ्चको वेबिनारको म्युट गराउनु पर्यो होस्टले नि म्युट गराइदिनुहोस् न। मेरो म्युट गर्नुहोस्, मेरो जाइन मेरो म्युट। म्युट कहाँ हुनुहुन्छ मोहन सर म्युटमा हुनुहुन्छ। त्यसपछि उहाँहरूको गुनासो चाहिँ के छ भने यस्तो हाम्रो समुदायका विभूतिहरू विज्ञहरू यो मञ्चमा हुनुहुन्छ र मैले चाहिँ अलिकति इन्फर्मल वेमा यो परिचालन गरेकोले गर्दाखेरि उहाँको गरिमामा अलिकति कमी भयो, सम्मान पुगेन उहाँहरूलाई भन्ने गुनासो धेरैले गर्नुभयो र म यो भन्न चाहन्छु मेरो साथीहरूलाई कि यो वेबिनारको फर्मेट हामीले सुरुदेखि नै अलिकति इन्फर्मल वेमा राखेको हो। मेरो अभिप्राय मेरो ध्येय यस्तो कहिले पनि छैन कि हाम्रो विज्ञहरूलाई अलिकति ठेस पुग्ने हिसाबले उहाँको सम्मानमा अलिकति ठेस पुग्ने हिसाबले मैले सञ्चालन गर्नु खोजेको होइन। तर हामीले पारम्परिक जुन चाहिँ एउटा हाम्रो एउटा प्रक्रिया छ त्यसबाट अलिकति भिन्न रूपमा गएर वेबिनार चलाएको मात्रै हो ताकि हामी विषयवस्तुमा धेरै फोकस गर्न सकौँ। एकदम ठिक छ। त्यसपछि अर्को दोस्रो कुरा चाहिँ यो आज त फेसबुक लाइभ भएन तर लाइभ फिड जब जान्छ त्यसमा मेरो कुनै नियन्त्रण रहँदैन। म त न त त्यसलाई एडिट गर्न सक्छु न त त्यसलाई रोक्न सक्छु। हामीले जे जस्तो बोलिरहेको छौँ त्यही फिड एज इट इज फेसबुकमा जाने हुनाले गर्दाखेरि गत वेबिनारमा मलाई त थाहा भएन तर ब्याकग्राउन्डमा एउटा अलिकति असजिलो दृश्य देखियो भन्ने पनि गुनासो आएको छ र यति स्मरण रहोस् हजुरहरूलाई जब आफ्नो स्थान चयन गर्नुहुन्छ जब वेबिनारमा सहभागी हुनुहुन्छ आफ्नो पृष्ठभूमिमा के कसो छ त्यस पनि अलिकति ध्यान राखिदिनु होला। यति भन्दै म आजको कार्यक्रम सुरु गर्न लागिरहेछु तर मैले एउटा सानो औपचारिकता निभाउनु पर्ने हुन्छ अमेरिकाको नियमअनुसार र म त्यो निभाइरहेछु। हजुरहरूलाई एउटा डिस्क्लेमर प्रस्तुत गरिरहेको छु। डिस्क्लेमर यस प्रकार छ। अघि 4 वटा बुदाहरू छ यसमा। Number 1, all the opinions and the facts presented by the presenter in today's webinar are solely of his, hers, and theirs. Kirat Rai Biswa Manch absolves itself from any entailing and enticing legal or civil claims or consequences. Number 2, there has been no explicit or implicit material monetary transaction.
between the presenters, participants, and Kirat Rai Vishwa Manch in today's webinar. Number 3, Kirat Rai Vishwa Manch is privately hosted non-political digital platform for the upliftment of the Kirat Rai community. It has no affiliation whatsoever with any political or non-political organization inside or outside the US. Number 4, Kirat Rai Vishwa Manch reserves the right to use the... हजुर अलिकति म्युट तपाईले नै गर्दिनु पर्ला तपाईले गर्दिनु पर्ला दाइले गर्नुपर्छ यो कुरा त हो Number 4, Kirat Rai Vishwa Manch reserves the right to use the content of the webinar in other social media at his discretion. By joining the webinar, the participant gives his or her consent to use the recorded material in other social media platform. धन्यवाद यति भनेर मेरो यो डिस्क्लेमर यही समाप्त गर्छु अनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको वेबिनारको शीर्षक बारे केही भन्न चाहन्छु आजको वेबिनारको शीर्षक छ राई किरात विस्थापनको एक संक्षिप्त इतिहास अनि हाम्रो प्रस्तोता हुनुहुन्छ ल यो त सारै भएन अलि इको भयो हेलो हजुर सर यो हजुरहरुले म्युटमा राखिदिनु भयो हुन्थ्यो अघि जब वेबिनार चाहिँ इन प्रोग्रेस हुँदाखेरि नत्र भने हाम्रो वक्ताले जे भनिरहनु भएको छ हामी सुन्न गाह्रो हुन्छ अघि दाइले गर्न मिल्दैन गरेछु मैले गरेछु होस्टले गर्दै हुन्छ हस् सर धेरैलाई कतिलाई आउँदैन होस्ट दिनुभयो भने म कोस्टले त्यो ट्र्याक गर्न मिल्छ नि त हुन्छ हुन्छ सर ल अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो डाक्टर प्रोफेसर विष्णु सिंह राईको छोटो परिचयबाट सुरु गर्न चाहन्छु हुन त यो एउटा सानो बर्ड्स आई भ्यू मात्रै हो उहाँको परिचय धेरै दिइराख्दाखेरि यो वेबिनारको समयले पनि नपुग्ला त्यसले गर्दा मैले संक्षेपमा उहाँले दिनुभएको बायोडाटालाई संक्षेपमा राखेको छु डाक्टर प्रोफेसर विष्णु राई उहाँको शैक्षिक विवरण यस प्रकार छ उहाँले युनिभर्सिटी अफ बर्न स्विजरल्यान्डबाट पिएचडी भाषा विज्ञानमा गर्नुभयो त्यसपछि अंग्रेजी शिक्षण जसको मातृभाषा अंग्रेजी छैन त्यसलाई कसरी अंग्रेजी शिक्षा दिने भन्ने विषयमा उहाँले इडनबर्ग युकेबाट मास्टर्स गर्नुभयो अनि नेपालको त्रिभुवन युनिभर्सिटीबाट उहाँले एमएड पनि गर्नुभयो त्यसपछि अंग्रेजी साहित्यमा त्रिभुवन युनिभर्सिटीबाटै मास्टर्स पनि सिद्ध्याउनु भयो उहाँले बीए विथ अनर्स चाहिँ भारतको बिहार स्थित भागलपुर युनिभर्सिटीबाट गर्नुभएको थियो उहाँको इमेल यहाँ दिइरहेको छु raivishnu1@gmail.com अनि उहाँको व्यक्तिगत वेबसाइट छ www.raivishnu.com.np ओके उहाँको प्रोफेसनल रेफरेन्स उहाँ भिजिटिङ प्रोफेसर भएर विभिन्न देश विदेशमा जानुभएको छ भियनामा 2006 मा हुनुहुन्थ्यो उहाँ एडिटर इन चिफ नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन 2014 बाट 2016 सम्म हुनुहुन्थ्यो उहाँ गेस्ट रिसर्च शोधकर्ता पनि हुनुहुन्थ्यो भियनामा अनि अंग्रेजीको प्रोफेसर हुनुहुन्छ फ्याकल्टी हेड त्रिभुवन युनिभर्सिटीको 2012 देखि 2014 सम्म उहाँले कोअर्डिनेटरको भूमिका निभाउनु भएको छ अनि एडिटरको एसोसिएट प्रोफेसर पनि उहाँ रहिसक्नु भएको छ उहाँको शोध कार्यहरू व्हाट ह्यापन्स आफ्टर द डेथ जर्नी अफ द चाम्लिङ सोल यो अत्यन्तै रोचक होला जस्तो मलाई लागिरहेको छ म आफै पढ्ने मौका पाएको छुइनँ त्यसरी डकुमेन्टेसन अफ तिलुङ ल्याङ्ग्वेज एथनो लिङ्ग्विस्टिक स्टडी अफ चाम्लिङ मुन्दुम भ्यानिसिङ भोइसेस अफ नेपाल यावत कुराहरू उहाँले विषयमा शोध गर्नुभएको छ उहाँको प्रकाशन किताबहरू द लस्ट चिल्ड्रेन अफ खम्बुवान्स मलाई लाग्छ आजको विषयवस्तुमा यो धेरै आधारित छ यो किताब लस्ट चिल्ड्रेन अफ खम्बुवान अनि ग्रामर अफ चाम्लिङ ह्यान्डबुक यस्तै प्रकारले मैथिलीमा पनि उहाँको एउटा सङ्कलन प्रकाशन भएको छ
ल्याङ्ग्वेजहरू उहाँ नेपाली, इङ्ग्लिस, उर्दू, हिन्दी, मैथिली, चामलिङ उहाँले बोल्नुहुन्छ। अनि त्यसपछि उहाँको अवार्ड्सहरू राष्ट्रिय शिक्षा पुरस्कार, त्यसपछि फ्याकल्टी अफ एजुकेसन अवार्ड, अनर बाई हर्न बाई स्कलरसिप, महेन्द्र विद्याभूषण पदक इत्यादि इत्यादिले उहाँ सुशोभित हुनुहुन्छ। र सबैमा फेरि पुनः एकचोटि आलाङ्ने सेवा एन्ड वेलकम टु द वेबिनार। यति भन्दै म आजको कार्यक्रमको हाम्रो मुख्य प्रस्तोता डाक्टर प्रोफेसर विष्णु कुमार राईलाई हजुरहरु समक्ष प्रस्तुत गरिरहेको छु। डाक्टर साहब, ओभर टु यू। धन्यवाद। मैले चाहिँ स्लाइड देखाउन पाउन सक्छु? हजुर सर, हजुरले बकाइदा सेयर गर्न सक्नुहुन्छ। अहिले गर्नु चाहनु भए पनि रेडी छ, त्यो अप्सन रेडी छ सर। यो देखिन्छ त? देखे छैन सर, हजुरले सेयर बटन त्यहाँ देखे छैन सर। यो कसरी गर्ने? गर्ने हो त? अनि त्यो सेयर बटन छ नि तलपट्टि, सेयर स्क्रिन, हजुरले त्यहाँ थिच्नु पर्यो, तल त फेदमा रहेको सेयर स्क्रिन हरियो बटनलाई। हजुर, त्यसपछि हजुरले कुन चाहिँ कुरा सेयर गर्ने? गरेपछि अनि त्यो सेयर स्क्रिन गरेपछि अनि त्यहाँ फाइल ओपन गर्नु पर्यो। त्यसपछि हजुरले कुन चाहिँ गर्ने अघि त्यसलाई चाहिँ चुज गर्नु पर्यो। अब त्यो स्लाइडहरू फाइल, जुन फाइल हजुरले सेयर गर्ने त्यसलाई त्यहाँनिर सिलेक्ट गर्नु पर्यो। तर उहाँले कोहोस्ट दिनुपर्छ कि बिजनेसहरूलाई? त्यो अलिक कोहोस्ट भयो भने सजिलो हुन्छ। दिइसकेको छु। हजुर, सेयर हुँदैछ सरको। अब सेयर हो? भयो सर, भयो ल, भयो एकदम राम्रो भयो सर, भयो। अब झारालाई सेवा, नमस्कार, गुड इभिनिङ, गुड नाइट, उमेश राई। अब सर्वप्रथम त मलाई यहाँ चाहिँ निम्तो दिनुभएकोमा केही बोल्नलाई त्यो धन्यवाद भन्न चाहन्छु। विशेष गरी विश्वजीलाई, जसले चाहिँ यस्तो सार्थक भेलाको बारेमा सोच्नुभयो र त्यसलाई मूर्त रूप पनि दिनुभयो। उहाँ नभएको भए आज हामी यहाँ भेट हुन्न थियो होला। उहाँले नै स्टडी गर्नु भएको, अब आफै उहाँ उसको मेरो भनाइ मेरो संवादको सीमाहरू चाहिँ म भनिदिन चाहन्छु। पहिलो कुरो त के भने, त्यो उहिलेको कथा जस्तो एकादेशमा भने जस्तो नेपाल देशमा एउटा आदिवासी जनजाति कुलमान घिसिङ भन्ने थियो। उसको अवसान भएपछि यहाँ बिजुलीको ठेगान हुँदैन। त्यसै लागि चाहिँ यो बिचमा चाहिँ यहाँहरूले मेरो अनुहार र आवाज हेर्न सुन्न पाउनु भएन भने मैले छोडेको गएन होइन कि बिजुली गएको भन्ठान्नु होला, त्यो भन्न चाहन्छु। दोस्रो कुरा के भने, यो एकाडेमिक संवाद भए पनि मलाई त यो मन पर्यो। इन्फर्मल, म इन्फर्मलै मन पराउँछु। यो एकाडेमिक संवाद भए पनि म एउटा साहित्यिक यात्रु भएकोले यो बीचमा चाहिँ साहित्यका उकाला ओह्रालाहरू आउन सक्छन्, त्यो अन्यथा नलिनु होला, सुनिदिनु होला। र तेस्रो कुरा के भने, यो शीर्षक जुन छ किराँतखम्बु विस्थापनको इतिहास, त्यसमा मैले पहिचान पनि जोडेको छु। दुवै जोडेर नै आइन्छ, विस्थापन किन भयो, पहिचान किन चाहिन्छ भन्ने कुरा। र अब यो विस्थापन धेरै ठाउँमा भयो, धेरै पटक भयो।
र यसमा चाहिँ म विशेष रूपले फोकस गर्नेछु यो 250-300 वर्ष हाराहारीमा जुन विस्थापन भएको थियो त्यसमा म फोकस गरेर बोल्नेछु र मेरा पुर्खाहरू पनि विस्थापित भएर त्यसैमा विस्थापित भएर इन्डिया पुगेका थिए र म फेरि 50 वर्ष अगाडि 1970 को दशकतिर म चाहिँ फर्केर नेपाल आएँ र म एउटा प्रवासी नेपाली हुँ यहाँ। त्यसैले मेरा अब्जर्भेसनहरू दुवैतर्फका छन्, उताको पनि यताको पनि, र त्यसैमा सीमित रहेर त्यहीँको विस्थापनमा सीमित रहेर म चाहिँ आफ्नो कुरा गर्नेछु। यद्यपि म सुरुदेखि नै उठान गर्ने प्रयास चाहिँ गर्नेछु। म जब सुरुमा यहाँ चाहिँ मिड 70s को दशकमा जब म नेपाल पसेँ, म नेपालभित्रै पुनः नेपाल आएँ, मलाई के लाग्थ्यो भने हामी खम्बुहरू, किनभने उहाँको जुन हाम्रा पीडाहरू छन्, त्यहाँ जुन हामीले अस्तित्वको लागि सङ्घर्ष गरिरहेका छौँ बिहारमा, अथवा पहिचानको लागि जुन सङ्घर्ष त्यहाँ चलिरहेछ, त्योभन्दा विपरीत यहाँ होला र राम्रो होला भन्ने मेरो सोचाइ थियो। तर जब म नेपाल आएँ, यहाँ बस्न थालेँ, काम पाएँ, मेरो एक्सपेक्टेसन भन्दा फरक रहेछ। र यहाँ पनि मैले के देखेँ भने यहाँ पनि खम्बुहरू अस्तित्वको लागि नै सङ्घर्ष गरिरहेका छन्, पहिचानकै खोजीमा अहिले पनि छन्। यो मलाई अनौठो पनि लाग्यो र कता कता स्वाभाविक पनि, किनभने आदिवासी जनजातिहरू नेपालका हुन्, इन्डियाका हुन्, अमेरिकाको हुन्, अस्ट्रेलियाका हुन्, जहाँका भए पनि उनीहरूको हवियत चाहिँ यही हो, आफ्नै देशमा प्रवासी भएर बस्नु पर्छ, पहिचानको खोजीको लागि लड्नु पर्छ। र त्यति बेला म जब आएँ र मैले यो स्थिति देखेँ, अब त्यति बेला मैले एउटा सानो कोरेको थिएँ। अब त्यहीबाट म आफ्नो भनाइ सुरु गर्छु, यो सानो कविताबाट। अब तपाईँहरूले एउटा कविलाई बोलाउनु भएकोले त अब त्यो सुन्नै पर्ने हुन्छ। तिमी मान या नमान, म भित्र पनि बग्छ नेपाल। तिमी मान या नमान, म भित्र पनि बग्छ नेपाल। म लाटो छु, तिमी जति बाठो छुइन, अग्लो छैन तिमी जति होचो छु। तर स्वभावमा छैन मेरो जेलझाल, तिमी मान या नमान, म भित्र पनि बग्छ नेपाल। शिक्षित छैन तिमी जति, पढ्न सिक्दैछु, कोही छैन माथि तान्ने, तै पनि उक्लिने प्रयास गर्दैछु। तिमी जस्तो छैन मेरो अनुहार, छैनन् आचार व्यवहार, म तिम्रो दाइ, तर मेरो भाषा मेरो भनाइ तिमी बुझ्न चाहदैनौ। तिम्रो लागि यी सब जन्जाल, तिमी मान या नमान, म भित्र पनि बग्छ नेपाल। हामी एउटै आमाका सन्तान, हामी एउटै आमाका सन्तान। तिमी भाइ, म दाइ, तिम्रो मेरो अंश समान। अनि कसरी भए सबै तिम्रो, केही पनि रहेन मेरो लागि। तिम्रो यो कस्तो जाल, तिमी मान या नमान, तिमी मान या नमान, म भित्र पनि बग्छ नेपाल। अब म सुरुबाट सुरु गर्छु। उहिले उहिले धेरै धेरै पहिले, रामायण महाभारत युगभन्दा धेरै पहिले, जब केही थिएन,
मान्छे जनावर वनस्पतिका ओर्लिन्दो छालको सङ्गीत, जल मात्र जल, दृष्टिको सीमासम्म जल। हजारौं वर्ष बिते यसरी महासागरमा खेलिरहने छाल र ढुङ्गा बन्यो, ढुङ्गामा लेउ जम्यो, हरियो देखियो र बिस्तारै वनस्पति उब्जे, विकसित भए, पृथ्वी हरियो भयो र क्रमशः प्राणीहरूको विकास हुँदै गयो। हाम्रो मुन्दुमले यसै भन्छ। मुन्दुम जो हामी किराँतीको जीवन जगत सम्बन्धी दर्शन हो, हाम्रो धर्म पनि हो र हाम्रा संस्कृति, रीतिथिति तथा सामाजिक मूल्य मान्यताको सङ्गालो पनि हो। यसैले हामीलाई किरात खम्बु भनेर चिनाउँछ। यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो। यो सुम्निमा पारुङको आविर्भाव, जसलाई किराँत इतर जाति आर्यहरूले देवादिदेव महादेव भने, उनको शौर्यको सामुन्ने सबै आर्य देवताहरू नतमस्तक भए। उनको सरलता र दयालुताले अनेकौं प्रकारले लाभान्वित भएका हिन्दू आर्यहरूले पछि उनकै हिन्दूकरण गरे, जस्तो तपाईले स्क्रिनमा देखिरहनु भएको छ। र परिणाम स्वरूप धेरै जसो हामी किरात खम्बुहरू पनि उहाँलाई यसै रूपमा आज चिन्दछौँ। धरतीको स्वर्ग भनिने कश्मीरको रमणीय उपत्यकादेखि कामरूपको जङ्गल र मानसरोवरको हिम श्रृङ्खलादेखि सरयू नदीको किनारको विस्तृत भूभाग र त्यसमा स्वतन्त्र निर्वाध रूपले विचरण गर्ने सरल वीर किराँती जाति। स्क्रिनमा जुन तपाईले पहिलो लाइन देख्नुहुन्छ त्यो चाहिँ थियो किरात क्षेत्र, किरात समुदायको क्षेत्र, किरातको साम्राज्य। हिन्दूकै ग्रन्थ मरु हिम्मत खण्डले भन्छ, किरातो देशो देवेशी विन्ध्यशैले च तिष्ठति, कश्मीरन्तु समारभ्य कामरूपातु पश्चिमे, भोटान्तरदेशो देवेशी मानसेसा च दक्षिणे, मानसेसा पक्ष पूर्वे चीन देश प्रकृतितः। यसरी हाम्रो साम्राज्य, किराँतीहरूको साम्राज्य कहाँसम्म थियो यसको प्रमाण दिन्छ। यसपछि के भयो त, कसरी विस्थापन सुरु भयो? महाभारत कालमा एकलव्यहाङको उदय भयो। द्रोणाचार्यको ऐतिहासिक छल हामी सबैलाई थाहा छ। महाभारतको भीषण युद्ध, किराँत वीरहरूको शौर्य प्रदर्शन हामी सबैलाई थाहा छ। कसैलाई थाहा नपनि हुन सक्छ, किनभने इतिहास चुपचाप छ, केही बोल्दैन। किराँत इतिहास कोरिएन र कहीँ कतै आंशिक रूपमा कोरिए, यसको सही रूपलाई विरूप पारेर। महाभारत कालदेखि पहिला नै आर्य र किराँतहरूको कति युद्ध भयो, कति आर्यहरू संगठित भएर लडे। परिणाम स्वरूप एकजुट नभएका किराँतहरू पराजित भए, विस्थापित भए। दशराजन युद्ध, दिवोदासम्बर युद्ध आदि सुरु भयो। त्यसपछि विस्थापन 700 BC वरिपरि हिमाल पहाडका पर्खालले सुरक्षित यलाखोम, अहिले वर्तमानको काठमाडौँ उपत्यकातिर विस्थापित भयो। त्यो विस्तृत भूभागबाट विश्वको सबैभन्दा अग्लो चुचुरो चोमोलुङमा भएको नेपाल र सुन्दर नेपालमा चारैतिरबाट अग्ला अग्ला डाँडाले घेरेको आँगन झै यलाखोम, जसलाई अलकापुरी कान्तिपुरी नगरी भनियो। त्यसमा किराँतहरूको शासन कति सय वर्ष
यलम्बरहाङ वंशको लामो शासन, भारत सम्राट प्रियदर्शी अशोकको आगमन किराँती शासनकै कालमा भयो। समय चक्र घुम्दै गयो। समय र भाग्यले सधैँ साथ नदिँदो रहेछ। सुन्दर र समृद्ध किराँत शासित उपत्यकाप्रति धेरै आँखाहरू लोभिए। रङ्गमञ्चमा लिच्छवीहरूको प्रवेश भयो, किराँतीहरू बाहिर निस्किए। अहिले अब उपत्यकामा बाँकी छ मात्र किराँती पटुका दरबार, झारपात र जङ्गली बोट बिरुवाले ढाकेको एउटा माटोको ढिस्कोको रूपमा, अपहेलित, उपेक्षित, विस्मृत। यसरी त्यहाँबाट अब दोस्रो विस्थापन सुरु भयो किराँतीहरूको। फेरि एकपल्ट नयाँ सम्भावना र नयाँ भविष्यको खोजीमा किराँतीहरू उपत्यका पूर्व लागे। सुनकोशी, दुधकोशी, भोटेकोशी, अरुण आदि कोशी नदीहरूको सेरोफेरोमा नयाँ जीवन सुरु गरे। त्यसपछि कति दिन, महिना, वर्ष र शतवर्षहरू बिते। कसरी बिते कसलाई थाहा छ। रमाइलो पर्वत श्रृङ्खलाको काखमा प्रकृतिले सिँगारेका डाँडाहरू, हरियो पातको भरिलो वनमा गोठालेको गीत, कोशी नदीको अमृत जस्तो पानी र बर्फिलो हिमालको शीतल हावा, जहाँको हावाले रगतलाई मरिमेट्ने गर्मी दिन्थ्यो, जहाँको मिठो पानीले एक थोपा भए पनि जीवनलाई सरलता र स्नेहमा चुर्लुम्म डुबाउँथ्यो, जहाँको माटोले पहाड झैँ अडिग रहने दृढता प्रदान गर्थ्यो। यही माझ किराँतमा सुन जस्तो दिन र चाँदी जस्तो रातमा रिद्धि सिद्धि सुनौला बादलको घुम्टो ओढेर आउँथिन् र किराँत समुदायलाई सुखी सम्पन्न बनाउँथिन्। कोशी नदीहरूले अभिसिंचित उर्वर समृद्ध खम्बुवान प्रदेशको स्थापना भयो। त्यो प्रदेश जहाँको मलिलो माटोमा सुन्तला जुनार लटरम्म फल्थे, डाँडा काँडा अनि सिङ्गो क्षितिज गुराँसको फुलले रातो हुन्थे। तर फुलसँगै काँडा पनि हुँदो रहेछ। प्रकृति पूजक किराँत युवा युवतीहरूको प्रकृति झैँ स्वतन्त्र र उन्मुक्त जीवनशैली आर्य हिन्दूहरूलाई अपाच्य भएको रहेछ। विभीषण प्रत्येक युग र देशमा हुँदो रहेछ। खम्बुवानमा जन्मे हुर्केर त्यहीँको हावा पानीले पोषित हरिनन्द पोखरेलको आफ्नै जन्मभूमिसँग विश्वासघात, गोर्खाली दरबारमा खम्बुवान माटोको उपहार अनि किराँतीको सोझो सरल मन र षड्यन्त्रको चलखेल। त्यसपछि खम्बुवानमा आक्रमण र भीषण युद्ध। समयले कोल्टो फेर्यो। माझ किराँतको पश्चिम आकाशमा कालो बादल जम्मा हुन थाले। हेर्दा हेर्दै त्यो कालो बादल भीषण आँधी बेरी चट्याङ लिएर आइपुग्यो। त्यस आँधीलाई रोक्ने खम्बु प्रयासहरू सबै विफल भए। त्यसले फूल र ससाना बिरुवा त के ठुल्ठुला रुखहरूलाई पनि ढाले। ठकुरी राजा पृथ्वीनारायण शाहको महत्वाकांक्षा अनि हथुवा, होलेसुङ, कपिलास आदि गढीहरूको 20औं राज्यमा विभाजित खम्बुहरू। गोर्खालीको आक्रमणलाई खम्बुहरूले एक ढिक्का भएर प्रतिकार गरेनन्। दुश्मनले छलबलको प्रयोग गर्दै यस फुटको फाइदा उठाए र एक एक गरी सबैलाई पराजित गर्न सफल भए। पराजयको दोस्रो प्रमुख कारण आधुनिक हात हतियारको अभाव पनि थियो। किराँतीहरू आफ्नो तीर धनुषमा सीमित रहेर गोर्खालीहरूको बन्दुकको सामना गर्न सकेनन्। अटल सिंह हथुवाका राजा थिए, जो लडे। गोर्खालीहरूसँग वीरतापूर्वक उनका सैनिकहरूले सामना गरे। बन्दुकको तीर धनुषले आफ्ना सहयोगीहरूसँग गोर्खालीको मुकाबला गरे, तर दुर्भाग्य पराजित भए। पराजित भएपछि फेरि एकपल्ट विस्थापन सुरु भयो।
जुन माझ क्रान्तबाट एउटा दुईटा तीरको धरको इन्डियातिर गएको विस्थापनको क्षेत्र त्यही हो र त्यसैमा म कन्सन्ट्रेट गर्न चाहन्छु। पराजित भएपछि फेरि एकपल्ट विस्थापन सुरु भयो। प्रधान भन्नुहुन्छ कुमार प्रधान, जसले उहाँको पीएचडी को किताबमा उहाँले लेख्नु भएको छ, खम्बुहरूले रावा खोलाका चतिन राय र पेवा खोलाका अटल रायका नेतृत्वमा गोर्खालीको प्रतिरोध गरे तर उनीहरूको केही लागेन। प्रमाणको अभाव त्यसपछि अटल कसैले बेतियामा कसैले दार्जिलिङतिर गए भन्छन्, तर वास्तवमा खम्बुहरूको विस्थापन अटल परिवारको नेतृत्वमा उत्तरी बिहारको तत्कालीन भागलपुर जिल्ला र वर्तमानमा सुपौल र मधेपुरा जिल्लाहरूमा अझै पनि उनका शाखा सन्तानहरू अद्यावधि छन्। वास्तवमा भएको यस्तो रहेछ, गोर्खालीहरूसँग पराजित भएपछि अटल आफ्नो परिवार तथा आफ्ना सहयोगी र उनका परिवारहरूसँग गोर्खालीहरूले सुइँको नपाउने गरी इन्डिया पुगेछन्। युद्धमा लागेका घाउहरूका कारण अटलको बाटोमै देहावसान भएको हुनुपर्छ, किनभने बिहारमा कम्पनी सरकारको शरणमा गएपछि अटलको साटो उनको नाति गुमान सिंहले तत्कालीन गभर्नरलाई कलकत्तामा भेटेर आफ्नो राज्य फिर्ता दिलाइदिन निवेदन गरेको रहेछ। धूर्त अंग्रेजले गोर्खा राज्य शक्तिशाली हुँदै गएको बेला उसको दुश्मनलाई पाले बेलामा काम लाग्छ भनेर विस्थापित खम्बुहरूलाई शरण दिए र राज्य फिर्ता गराइदिने आश्वासन पनि, जुन आश्वासनमा मात्रै सीमित रह्यो। वाइसरायले सद्भावना प्रदर्शन स्वरूप राज परिवारलाई पुग्ने गरी प्रशस्त जग्गा दिएको रहेछ। त्यहाँका साथीहरूको भनाइ अनुसार चौध कोष थियो अरे, चौतरिया झन्डै 40 माइलको रेडियसमा हुन्छ र उनको सहयोगी सबैलाई जसले जति जंगल फाडे उनीहरूकै हुने, त्यसैले त्यहाँका राईहरूको कसैको पनि 50 बिघा भन्दा कम जग्गा पहिले रहन्छ। यस ठाउँमा बस्दै जाँदा बिस्तारै यही ठाउँ उनीहरूलाई प्यारो भयो र 10 पुस्तापछि खम्बुवान विस्मृत भयो। 4 दशक अगाडिसम्म बिहारका यी सामान्य राईलाई उनको ठाउँभन्दा उत्तर नेपाल भन्ने देश छ र त्यहाँ खम्बुवान भन्ने ठाउँ छ भन्ने कुरा पनि थाहा थिएन। यसको कारण के भने अटल र उनका वंशजहरूले आफूलाई लुकाएर राखेको थियो। थाहा भए गोर्खालीहरूले मार्ने प्रयास गर्छन् भनेर, त्यसैले नेपालसँग सबै सम्बन्ध चुडालेर बसेका थिए यिनीहरू र नेपालसँग बिहारी राईहरूको यो सम्बन्ध सन् 70 को दशकमा मात्रै सुरु भयो। अटल त्यहीँ गए भन्ने प्रमाण के त? प्रमाण जसलाई त्यहाँ जातको राजा चौतरिया भनेर मानिन्थ्यो, त्यस परिवारकी एकजना वृद्ध महिलासँग लिएको अन्तर्वार्ता, उनीहरूलाई सम्बोधन गर्ने तरिका, स्थानीय भनाइ र उखानहरू आदि, यो राजा मान्ने चलन 60-70 को दशकसम्म कायमै थियो। यही हो अन्तर्वार्ता। तपाईले स्क्रिनमा जुन देख्नुहुन्छ यो त्यहाँको नेपाली डायलेक्ट हो, त्यहाँ बोल्ने नेपाली डायलेक्ट हो, जुन यहाँको स्ट्यान्डर्ड नेपाली भन्दा फरक छ। र ती वृद्ध महिलाले भन्नुभएको हो, हामीहरूलाई हाम्रो सासूले भनेको र मेरो सासूलाई
उसको सासूले र उसको सासूलाई पनि उसको सासू। अटल सिंहको ठुलो घर थियो रे, त्यत्रो घर कसैको थिएन। यो कुरा पश्चिमको राजालाई थाहा भयो अनि एउटा बाभन पठायो रे। त्यो बाभनले आएर अटल सिंहलाई राजाले तिमीलाई बोलाएको छ भनेर खबर सुनायो। अटल सिंहले जा तेरो राजाले नै यहाँ पठा भनेर बाभनलाई फर्काइदियो रे, मेरो सासूले भनेको। त्यसपछि राजाले सेना लिएर आयो रे अनि त लडाई भयो अनि त्यो राजाको सेना धेरै थियो। अटल सिंह भागो, खेदार्यो भनेको खेद्यो, भाग्दै जान्छ रे। पछि पछि सेनाले ढोल बजाउँदै आउँछ रे। त्यसरी भाग्दा भाग्दै यता आइपुगेको। वहाँ वृद्ध महिलाको यही हो फोटो र उहाँको निधन भएको अब झन्डै 15 वर्ष जति भयो होला। र त्यहाँ जातको राजा भनेर उहाँहरूलाई चौतरियाको सम्मान दिइन्थ्यो, चौतरिया भनिन्थ्यो उहाँहरूलाई। र यहाँ मैले दुईतिर चाहिँ दुईवटा राखेका छु। यो जर्नल अभिमान सिंहको पत्र हो जुन राज परिवारलाई लेख्दाखेरि कसरी लेखिन्छ। र यो चाहिँ वेतुङ, हामी सबैलाई थाहा छ वेतुङ, वेतुङमा दिने निमन्त्रण हो यो। त्यहाँ पनि त्यही हिसाबले गरिया छ। जस्तै स्वस्ति श्री गिरिराज चक्र चूडामणि नर नारायण की जाति छ यता तपाईको स्क्रिनमा जर्नल अभिमान सिंहले लेखेको। ठिक त्यस्तै यहाँ लेखेको छ। स्वस्ति सर्वश्री उपमा योग्यादि सकल गुण राजभारा का सामरथ आदि इत्यादि। यसले पनि के देखाउँछ भने त्यो राज परिवारलाई गर्ने सम्बोधन रहेछ। त्यसबाहेक त्यहाँको स्थानीयहरूले, अब अहिले त हैन, तर त्यहाँका स्थानीय 50-60 वर्ष पुगेकाहरूले अहिले पनि चौतरियाको जहाँ घर थियो, जुन ठाउँमा घरलाई हवेली भन्ने चलन अहिले पनि छ। त्यसको अतिरिक्त त्यहाँको जुन स्थानीय भाषा हो मैथिली, त्यो मैथिलीमा एउटा उखान छ, घुमन सिंह के लाठी अपोइट साहब के पीठ। मतलब त्यहाँको कलेक्टर जुन अंग्रेज कलेक्टर थिए उसलाई कुटेको थियो। यति कुट्यो कि पछि उमाथि केस पनि भएको थियो। घुमन सिंह भनेको चौतरिया हुनुहुन्थ्यो। यी सब कुराहरूको प्रमाणले के देखाउँछ भने उहाँहरू त्यहाँ जहाँ उहाँहरूसँग एउटा ताम्रपत्र पनि रहेछ जुन चाहिँ उपलब्ध हुन सकेन, किनभने त्यो उहाँले राखेको पछि चाहिँ त्यो चोरी भएर गएछ। यो उहाँका शाखा सन्तानहरू हुन् बचे खुचे। बेचुनारायण सिंह र उनकी श्रीमती शरण देवी। अहिले उहाँहरू आफ्ना सबै धन सम्पत्ति गुमाएर नेपालमा कतै मैले सुनेको उता गायघाटतिर कता सुकुम्बासी भएर बस्नु भएको छ। र यता यशपाल सिंह र उनकी श्रीमती ललिता देवी, यिनीहरू अहिले पनि उही छन्, बिहारमै छन्। यही हो बिहारमा खम्बुहरूको बसोबास। यो जुन तपाईले देख्नुहुन्छ यो 3वटा तीर गएको यही ठाउँहरूमा बस्छ। यो भागलपुर हो। पहिला भागलपुर जिल्ला थियो, यो एउटै जिल्ला थियो, अरू कुनै जिल्ला थिएन यहाँ। अनि पछि त्यो टुक्रेर सहरसा भयो, मधेपुरा भयो, सुपौल भयो र अहिले वर्तमानमा मधेपुरा र सुपौल दुईवटा जिल्लामा राईहरू छरिएर बसेका छन्। यतापट्टिको स्क्रिनमा जुन देख्नुहुन्छ यो हो, यो थोप्ला जुन मैले दिएको छु, यही थोप्लाहरूमा बसाइ। यो प्रतापगञ्ज हो, त्रिवेणीगञ्ज यहाँ सबभन्दा बढी सङ्ख्यामा छ, ठुलो थोप्ला छ। अनि त्यसपछि प्रतापगञ्ज, अनि यहाँ छातापुर, अनि यहाँ छ सिंहेश्वर। यो अर्कमा चाहिँ यो सुपौल र मधेपुरा जिल्ला हो। यो दुई जिल्लाको वरिपरिमा उहाँहरू छरिएर बस्नुभएका छन्। यो जुन छ
यो केही डेटा छ कतिवटा गाउँ पञ्चायत र केमा, यो म डिटेलमा जान्न चाहन्न। यो पछि चाहिँ अब विश्व भाइलाई उपलब्ध हुन्छ त उहाँले चाह्यो भने यो लिन सक्नुहुन्छ। लगभग 105 परिवार जति छन् होला भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ संसारको विस्थापनको इतिहास हेर्दाखेरि मलाई के लाग्छ भने सबैभन्दा बढी मान्छेहरूको बसाइसराई भएको थियो जति बेला इन्डिया टुक्रेर पाकिस्तान भएको थियो। दोस्रो सबैभन्दा बढी विस्थापन भएको जुहरू जो चाहिँ हिटलरका डरले भागेको थिए। र मलाई के लाग्छ भने तेस्रो बढी सङ्ख्यामा विस्थापन भएको यही हुनुपर्छ। जुन अटल सिंह र उनका सहयोगी जुन भागेर गए बिहार, त्यो पनि हजारौंको सङ्ख्यामा रहेछ। यसरी खम्बुहरू बिहार छिरे। एकपल्ट नयाँ सम्भावना र नयाँ भविष्यको खोजीमा माझ किराँतका शीतल डाँडाका बोटहरू बिहारका उख्रमाउलो गर्मीमा सरे। यहाँ पनि उनीहरूले कोशी नदीलाई बिर्सेनन्। कोशी नदीकै सहायक नदीहरूको सञ्जालमा खैर र कासपटेरको घना जङ्गल फाँडेर नयाँ बसोबास गरे। दिन महिना सालहरू बित्दै गए। अब दिल्पाका मुकारुङहरू त्यहाँ दिलिपा भइ गए। हलेसीका फुलमो हल्स्या भए, कोही भयो बान्ताबा बुइता भयो। यसको गीतलाई यहाँका खोला नालाले सुने। चौतरियाको मान र सुब्बाको सम्मान यहाँको माटो र बाटोले पनि गर्यो। चाँदीको रुपियाँ, झ्याम्पाको जाँड र 3 पाने रक्सी हो। जातको राजा चौतरिया गुमान सिंहको गुमान, पुरन सिंहको मान, हजार सिंहको धन, सादर सिंहको शान। बिहार माझ किराँतका बोटहरू यहाँ पनि फुले फले। तर शीतल माझ किराँतको सुन्तला बिहारको गर्मीमा ज्यामिर भए। गुराँसको फुल गेन्दाको फुल भयो, नि आग भयो वा पानी र खम्बु भयो सिंह। किराँती संस्कारलाई हिन्दू संस्कारहरूले छोप्दै लग्यो। नछुमको ठाउँ बाहुन पुरोहितले लिए। मरेपछि गाड्नुको सट्टा पोल्ने चलन चल्यो। दसैँले विस्थापित गर्यो, होलीलाई छठले। समयको पाङ्ग्रापना र आजको विपना हिजोको सम्झना बन्यो। स्थानीयहरूले हेप्दै लग्यो। कमिला हात्ती र हात्ती कमिला भयो। अब त मादल बजाउँदा रुन थाल्छ। धन छैन, पहिचानको खोज। नेपालमा आएर के देखे? नेपालमा के भयो त? ईस्वी सन् 1945ले लिएर आयो दोस्रो विश्वयुद्ध। नेपालका किराँती र उनको 1.5 फिटे खुकुरीले 6 फिटे कुहेरीहरू आफ्ना मसिनगन सहित तर्कमान भए। सारा विश्व किराँतीको वीरता र शौर्यले स्तब्ध भए। इङ्ल्यान्डको सेतो निधारमा माझ किराँतको गुनासे टीका देखियो। विजय त प्राप्त भयो, तर डाँडाहरूका मुटु फुकिए, तरुणीहरूका आँखा सुन्निए र हरियो वनको कुना कुनामा नफर्किने निष्ठुरीको सम्झनालाई पञ्चायत। हजारौं किराँतीको रगतले सुशोभित बेलायती विजयश्रीको निधार। किराँतको रगत बग्यो। इङ्ल्यान्ड नफर्किनेहरूका कथा र ती उराठिला गीतहरूका व्यथा कहिले लेखिएन। त्यसपछि पनि खम्बुहरूले के देखे, के बेहुरे। नेपालमा राणाशाही निरङ्कुशताको
रामप्रसाद रायको कुशल नेतृत्वमा सञ्चालित किरात मुक्ति सेनाद्वारा क्रमशः खोटाङ, रामेछाप, चरीकोट कब्जा, काठमाडौँ किरात मुक्ति सेनाको हातमा पर्ने खतरा, तत्कालीन खस राजा त्रिभुवन शाह राणाहरू र काङ्ग्रेस बीच भारतमा सम्झौता, निर्भीक देशप्रेमी रामप्रसाद रायको असहमति र त्यसपछि षड्यन्त्र मूलक ढङ्गबाट उहाँको हत्या, निर्दलीय पञ्चायत डाक्टर साहब हजुरको स्वर सुनिएन, प्राविधिक कठिनाइ भयो क्या सरलाई? उहाँको म्युट भयो यस्तो छ सर। डाक्टर साहब हजुर म्युटमा हुनुहुन्छ, म्युट बटन हजुरले लिएन, हामीले हजुर बोलेको हामीले सुनेको छैन, कृपया अनम्युट गरिदिनु होला। अहिले सुन्यो सर, धन्यवाद। अघिदेखि केही पनि सुन्नु भएन त, म त्यतिकै फलाकिरहेको होइन, 2-3 मिनट पछिको मात्रै सुनिएन सर, त्यो एक्सिडेन्टली म्युट बटन। हजुर हजुर। यसरी खोलामा पानी बग्दै गयो र आयो 10 वर्षे माओवादी जनयुद्ध। कति कति वाचाहरू गरिए, कति कति सपना, आशा र अपेक्षाहरू बाँडिए, पस्किए। शासनको नाममा किराँतीले पनि यसमा आफ्नो रगत दिए, लडे, मरे। जनयुद्ध सकिए, नयाँ सरकार फेरिए, मनोवृत्ति फेरिएन, व्यक्तिहरू फेरिए, वर्ग फेरिएन। आफ्नै देशमा आदिवासी किराँती प्रवासी भए, दोस्रो दर्जाको नागरिक स्थिति भयावह छ। तीहरू र लोप हुँदैछ, उनका धर्म हुन पर्या छ। साथीहरू, खम्बुवान, यहाँ नेपालका खम्बुहरूमा के समानता र भिन्नता छ त? यहाँ राईहरू धोती कुर्ता लुङ्गी लाउने लुगा होइन भनी ठान्छन्, देख्यो भने हाँस्छन्, जिस्काउँछन्। त्यहाँ भलो होस् युरोपको, जसले सर्ट प्यान्ट उपहार दिएकोमा, जसलाई दुवै ठाउँकाले लाउँछन्। यहाँकाहरू सुँगुर बोसा भनेपछि हुरुक्कै हुन्छन्, मजासँग पाल्छन्, खान्छन्। त्यहाँकाहरू पाल्दा पनि पाल्दैनन्, खाँदा पनि खाँदैनन्। यहाँ मरेपछि लास गाड्छन्, त्यहाँ जलाउँछन्। भिन्नताको सूची लामो छ। एउटा कुरामा समानता छ, त्यो हो आरखा बनाउने र पिउने। त्यहाँ भाषा संस्कृति बिर्सिसके, यहाँ पनि बिर्सिँदैछ। 50-100 वर्षमा विशाल भारतीय समुदायमा त्यहाँका राई समुदाय विलिन हुनेछ। र यहाँ नेपालमा पनि म के देख्छु भने, स्थिति यस्तै रह्यो भने 100-200 वर्षपछि यहाँ पनि त्यही हविगत हुनेछ। मलाई चाहिँ त्यस्तो लाग्छ। भन्नु पर्दैन, हामी तपाईले देखेका छौं, खम्बु भाषा र लिपिहरूको खस भाषाकरण हुँदैछ। किराँती वेशभूषा त साकेलाका लागि मात्र सीमित छ। रीतिरिवाजको हिन्दीकरण हुँदैछ र यो परिवर्तन दुःखको साथ भन्नुपर्छ शिक्षित वर्गमा बढी छ। यहाँसम्म कि परापूर्व कालदेखि लैङ्गिक समानता भएको, मातृ समुदायको वर्चस्व भएको र मानिआएको किराँती महिलाहरूले पनि आज श्रीमानको खुट्टा धुने तीज परिपाटी अँगालिसके। हामी पहिले एक ढिक्का भएर गोर्खाली आक्रमणको सामना गरेनौं, जसको परिणाम भोग्दैछौं र आज पनि हामी एक ढिक्का हुन सकेका छैनौं। एउटा उर्दू शायरले भनेको थियो, लम्हों ने खता की थी, सदियों ने सदा पाई। गल्ती चाहिँ एक पलमा हुन्छ, तर त्यसको परिणाम युगौं युगौं भोग्नु पर्छ। त्यसबाट कुनै पाठ नसिकेर
आज पनि हामी आफ्नो आफ्नो मादल आफ्नो आफ्नो गीत गाई बजाइरहेका छौँ। आर्थिक शैक्षिक सबै क्षेत्रमा हामी सीमान्तकृत भएका छौँ। लखर लखर हिँड्दैछौँ। राजनीतिको त खैर कुरै नगरौँ। हामी तेस्रो विस्थापनको संहारमा छौँ। विस्थापन हुँदैछ युकेतर्फ। अघि एकजना साथीले सुरुमै आएर भन्नुभएको थियो भुटानमा पनि विस्थापन भएको छ र यो कसको पा पनि विस्थापित भएका रहेछन्। मलाई त्यो सम्बन्धी त्यति जानकारी छैन। तर सिक्किममा छ, अरू ठाउँहरूमा पनि छन्। अब त्यो त्यहाँ गएको त्यो पनि विस्थापन नै हो, तर त्यो विस्थापन अर्कै किसिमको हो। र यो विस्थापन जुन हो, जुन चाहिँ यो बिहारको विस्थापन जुन हो, यो चाहिँ हार्डकोर विस्थापन जसलाई भन्छ त्यो चाहिँ हो। यो चाहिँ हार्डकोर, आफ्नो स्वेच्छाले होइन, नयाँ के अरे अलि बढी आर्थिक स्थिति बढी गर्ने उद्देश्यले होइन, बाध्यताले भएको हो। जस्तो जूहरूको विस्थापन भएको थियो, जस्तो इन्डियन पाकिस्तानीहरूको विस्थापन भएको थियो, त्यस्तो विस्थापन हो। अन्तमा मैले मेरो संवाद कविताबाट सुरु गरेको थिएँ र एउटा कविताबाटै अन्त गर्न चाहन्छु। यो पहिचानको सवालमा अर्जुन मुकारुङजीलाई म सम्झिन्छु। उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, कोइली र तित्राको उपमाबाट। उहाँ साहित्यकार भएकोले मलाई त्यो धेरै राम्रो लागेको थियो र त्यसैले मैले यो कोइली तित्रा संवाद भनेर यो कविताबाट म अन्त गर्न चाहन्छु। तपाईहरुले बुझिहाल्नुभयो कोइली कसलाई भनेको छ, यहाँ तित्रा कसलाई भनेको छ। किनभने यो जुन पावरमा जुन वर्ग छ उसले चाहिँ आदिवासी जनजातिलाई तित्रा ठान्छ। उसको भाषा उनीहरूलाई सुहाउँदैन, उनीहरूको भनाइ उनीहरूलाई ठिक लाग्दैन। तित्राले भन्यो ऐ कोइली यता सुन, तेरो गीत तेरो धुन धेरै सुने मैले, अब मेरो कुरा तैँले सुन। तेरा गप तेरा भनाइ हामीले गर्नु पर्ने मनन, अनि हामीले भनेका सबै कुरा तेरो लागि मात्र गनगन। जस्तो तेरो गीत तेरो ज्यान, त्यस्तै हाम्रो स्वर नै हाम्रो पहिचान। ऐ परजीवी के हो श्रम के हो इमान, तँलाई के थाहा बेमान, तँलाई के थाहा बेमान। कहिले आफ्नो घर बनाए पो, कोइलीले आफ्नो घर बनाउँदैन यहाँलाई थाहै छ। कहिले आफ्नो घर बनाए पो अर्काको गुडमा चोर झैं छिडेर फूल पार्छस् अनि नाक फुलाउँछस्। म त आफ्नो पाखुराको कमाई खान्छु, सधैँ जमिनसँग जोडिएर बस्छु। तेरो त तन कालो मन पनि कालो, अनि ठग्नलाई सिपालो। तर थाहा छ कि। धन्यवाद सबैलाई आलाङ्ने। धन्यवाद सर, हजुरले यस्तो हामीलाई मिठो संवाद सुनाइदिनु भयो, यसको लागि धेरै धेरै आलाङ्ने। अनि हजुरले अब त्यो स्क्रिन अनसेयर गरिदिनु हुन्थ्यो कि है, यसलाई स्टप गरिदिनुहोस्। त्यसपछि हामी अब कार्यक्रमको हामी दोस्रो चरणतर्फ प्रवेश गरिरहेका छौँ। यो दोस्रो चरण चाहिँ हामीले प्रश्नोत्तर काल भनेर मान्ने गरेका छौँ र यदि हामी माझ कसैसँग कुनै प्रश्न, हाम्रो आजको प्रस्तोता डाक्टर प्रोफेसर विष्णु
एस राईलाई छ भने हजुरहरूले खुलेर आफ्नो प्रश्न राखिदिनु होला, म नम्र निवेदन गर्दछु। सर, पदम सर, आलाङ्ने। हजुर, झारक सेवा उहाँको प्रस्तुति एकदमै राम्रो अब हुने नै भइहाल्यो। मेरो चाहिँ भन्दा पनि दुईवटा सूचनाहरू जस्तो जानकारी जस्तो दिन चाहन्छु। उहाँको त्यो प्रस्तुतिमा थप सहज अथवा प्रस्तुतिकैसँग सम्बन्धित कुराहरू। पहिलो कुरा चाहिँ जो हतुवागढीको कुरा गर्नुभएको छ उहाँले, उहाँको किताबमा पनि छ कि खङवनबाट हराएका सन्तानहरू भन्ने जुन हतुवागढीदेखि बिहारसम्मको औपन्यासिक कथा छ। सम्भवतः त्यो हतुवाबासी चाहिँ यतिजनामा मै मात्र छु जस्तो लाग्छ, अर्थात् सबभन्दा त्यो भूगोलको छैमा नजिकको मान्छे हो र अब संयोगवश या के भनौँ त्यो अटल सिंह रायको सन्तान भित्र म पनि पर्दछु। अटल सिंह चाहिँ वालाहाङ पाछाका बान्तवा हुनुहुन्थ्यो र उहाँहरूको सन्तान हो भनेर हामीले ल्याएको हो पहिलो कुरा। दोस्रो कुरा, उहाँको जुन त्यो पुस्तक प्रकाशित भए पछाडि उहाँहरूले नै र किराँत राई आयोखा केन्द्रीय कार्य समितिको संयोजनमा हाम्रो एउटा नेपालको डेलिगेट्स हाम्रो विशिष्ट व्यक्तित्वहरू सहित हाम्रो टोली चाहिँ त्यो भागलपुर, बिहारको भागलपुरमा गएको थियो। यो चाहिँ 2068 सालतिरको कुरा हो, 2068 साल महिनातिर। त्यो टोलीमा म पनि एकजना सदस्यको रूपमा थिएँ। हाम्रो यहाँ प्रोफेसर हाम्रो राई, नवलकिशोर राई सर पनि त्यसमध्ये हुनुहुन्थ्यो। उहाँको पुस्तकले त्यसरी नेपाल र बिहारको किराँतीहरूको बिचमा एउटा जोड्ने काम पनि सम्भवतः त्यो पहिलोचोटि नै औपचारिक रूपमा गरेको थियो। त्यसको सम्झना पनि मलाई आयो कि त्यहाँका हाम्रो किराँती राईहरूको अवस्था हेर्दाखेरि, अघि उहाँले पनि भन्नुभयो कुर्ता के अरे धोती लगाएर हाम्रो राई दाजुभाइहरू त्यहाँ बस्नुभएको थियो, हामी चाहिँ छक्कै परेका थियौँ नढाँटिकन भन्दाखेरि। मैले यति दुईवटा कुरा चाहिँ मैले सेयर गर्न चाहेँ। हस्, थ्याङ्क यू। आलाङ्ने, धन्यवाद सर। अब यो धन्यवाद पदम भाइ। यो त अभी त प्रश्न होइन, उहाँले चाहिँ जुन भन्नुभयो त्यो कुरा ठिकै हो। त्यो वास्तवमा यो औपचारिक रूपमा पहिलोपल्ट चाहिँ यसरी भेटघाट भएको हो र त्यहाँ नेपालबाट मात्रै होइन कि दार्जिलिङबाट पनि साथीहरू आउनु भएको थियो धेरैजना। र त्यसको उद्देश्य के थियो भने, मैले के चाहन्थेँ भने औपचारिक रूपमा व्यक्तिगत रूपमा त त्यहाँबाट एक दुईजना मान्छे आउने जाने, नेपाल आउने जाने सुरु भइसकेको थियो, तर व्यक्तिगत रूपमा होइन कि संस्थागत रूपमा चाहिँ सम्बन्ध बनोस् भन्ने दृष्टिकोणले त्यो आयोजना गरिएको थियो। र हाम्रो रह्यो र त्यहाँ संस्था पनि बन्यो र त्यो संस्थाले काम पनि गरिरहेछ र जसको अध्यक्ष डाक्टर वीरेन्द्र हो, मेरो भतिज। त काम पनि भइरहेछ। धन्यवाद पदम भाइ, तपाईँले यो जोडिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। धन्यवाद सर। सबितमान सर, हजुरको के प्रश्न छ? प्रश्न त छैन, एउटा सजेसन जस्तो गरौँ कि जस्तो लागिरहेको छ। कस्तो समय छ कि छैन? अच्छा सर, प्लिज गो अहेड। हजुरले आफ्नो परिचय पनि सानो दिइहाल्नुहोस् है, कहाँबाट हुनुहुन्छ? ए हजुर, मेरो नाम चाहिँ सोभितमान राई हो। म भुटानबाट, म साम्ची दक्षिण भुटानबाट हो। मेरो थर चाहिँ बान्तावा अनि पाछा चाहिँ बुत्ताङ हो। र म सिभिल सर्भेन्ट थिएँ यहाँ रोयल गभर्मेन्ट अफ भुटानमा। म अहिले सिभिल सर्भेन्टदेखि रिटायर भएर त अहिले घरमै यस्तै अब बसिरहेको छु। र गर्दाखेरि यस्तै फेसबुक हेर्दाखेरि मैले हजुरहरूसित कन्ट्याक्ट भएर अन्त म आज हजुरहरूसित यहाँ उपस्थित भइराखेको छु। यो
जुम वेबिनार के भन्दो रहेछ यसमा सुन्नु हुँदैछौ? हजुर सर मजाले सुनिरहेछौ। अच्छा हजुरको र प्रश्न? एक्चुअली अब मेरो प्रश्न नै भन्ने त छैन। अब हामीले बेसी अब हामीले जति यो किरात राईहरूले जति उहिले हारि गयौँ, अब त्यसले हामीलाई हिस्ट्रीमा रूपमा त राख्नुपर्छ, हिस्ट्री त हुनुपर्छ। तर अब यसलाई बेसी नदोहोऱ्याएर चाहिँ हामीले अब यहाँदेखि चाहिँ अब हामीले कसरी डेभलप गरेर लाने हो हाम्रो ल्याङ्ग्वेज, ट्रेडिसन, कल्चरहरू, यो चाहिँ हामीले भयङ्कर फोकस दिनुपर्छ होला जस्तो लागिरहेछ। किनकि अब हुन त अब हामी राई किरातमा पनि धेरै थरीका रहेछौँ, तर अब कति एक्ज्याक्टली कति थरी हो भनेर हामी आफै राई भित्रमा नि मैले पत्तो पाइसकेँ कि थाहा छैन रहेछ। तर क्लोज टु एक्ज्याक्टनेस त आउँदै रहेछ। तर अब एक्ज्याक्टली वी मस्ट बी एबल टु हो भेरिफाई अर सर्टिफाई द हामी यति छौँ भनेर हामी आफै राईहरूलाई पनि थाहा हुनुपर्छ। तर त्यो पनि थाहा छैन रहेछ। योहरू पनि हामीले कोसिस गर्नुपर्छ अब यहाँदेखि उता। अन्त हामीले सबै थोक जति राईहरूले गरिलेको उहिले त्यो सबै थोक हामीले अब डोहोऱ्याएर लानुपर्ने भन्ने नि छैन। जति कल्चर ट्रेडिसनहरू राम्रो छ त्यो डोहोऱ्याएर लानुपर्छ होला, नराम्रो जति हामीले छोड्दै जानुपर्छ होला। किन बिर्सिनु पर्यो नि अब, किनकि राम्रोले हाम्रो कल्चर ट्रेडिसनहरू र हाम्रो ल्याङ्ग्वेजहरू डेभलप गर्दै जान्छ, नराम्रोले हाम्रो डिक्लाइन गर्दै जान्छ हाम्रो ट्रेडिसन कल्चरहरू। त्यसले गर्दा राम्रो कुन हो नराम्रो कुन हो हामीले यस्तै मिटिङमा चाहिँ हामीले डिस्कस गरेर हामीले यो चाहिँ राम्रो रहेछ, यसलाई चाहिँ हामी सुधारेर लैजाउँ, अनि यो चाहिँ अलिक नराम्रो हुने रहेछ, यसले हाम्रो अलिकति हाम्रो ट्रेडिसन कल्चरतिर अलिकति ह्याम्पर गर्ने रहेछ भनेर हामीले यसरी हो इन्क्लुसन डिलिट यस्तो गर्दै गयौँ भने हामीले सेग्रेट गर्दै गऱ्यौँ। अनि कुन चाहिँ हामीले डेभलप गर्दै जानुपर्ने, कुन चाहिँ अब हामीले गर्नुपर्ने, त्यो गर्दै यस्तो मिटिङमा डिस्कस गऱ्यौँ भने चाहिँ हामीले आई थिङ्क वी माइट प्रोग्रेस भेरी फास्ट। नभए हामीले फेरि उहिलेकै त्यो स्टोन एजतिर हामी अझै बसिरहन्छौँ होला, फेरि हार्छौँ अर्को पैसा त आयो भने। हामीले बेसी पोलिटिकलपट्टि नजाउँ, हामीले अब आफ्नो ट्रेडिसन कल्चर र ल्याङ्ग्वेजपट्टि चाहिँ भयङ्कर ध्यान दिउँ। कुन ल्याङ्ग्वेजहरू चाहिँ हामीले फोकस गरेर अघि बढाएर लाने हो र अरू पनि तान्ने हो। भरसक सके सबै, नसकेमा एक दुईवटा त हामीले अगाडि बढाउनु पर्छ होला, नत्र भने हामी अब एक्सटिङ्सन हुने डरहरू धेरै कुराहरू देखिसकेँ मैले। हुन्छ सर, हामीले खासै खम्बुवान भन्नु सुहाउँदैन त मलाई उता तपाईँले भन्दिनँ होइन, तर अब त्यो बसेको छैन अहिले। लन्डन, युएसए, जतासुकै भुटान, बर्मा कतैतिर पनि बसिरहेको छ। र खम्बुवान मात्रै स्ट्रेस गरिबस्दा पनि आई थिङ्क हाम्रो हो यो ट्राइब्ससित अलिकति मिल्दैन होला अहिलेको ट्राइब्स र अब उहिलेको ट्राइब्ससित, र अहिलेकोसित म्याच गर्नु सक्छ सक्दैन यो पनि हामीले अलिकति थरोली स्टडी गरेर भन्नुपर्छ होला जस्तो लाग्दैछ। हस् सर, थ्याङ्क यू सो मच। आज समयको पनि अलिकति उ छ। अब के अरे हाम्रो विष्णु सरको के कमेन्ट छ यसमा? होइन, यसमा त केही कमेन्ट छैन। हुन्छ, विचार राखिदिनु भयो त्यसको लागि उहाँलाई धन्यवाद छ। हवस् सर। अब मोहन सरले हात उठाइरहनु भएको छ, सरको के प्रश्न छ अनम्युट गरेर बोलिदिनु होला। अघि तपाईँ म्युटमा हुनुहुन्छ अहिले। मेरो प्रश्न भन्दा पनि जिज्ञासा है सेवा नै हजुर। मेरो जिज्ञासा के छ भन्दाखेरि अब अटल सिंह राईको त बारम्बार कुरा उठिरहेको छ, तर हामी यो बुझेको छौँ अटल सिंह राईको पूर्वजहरू को थिए, उहाँ कहाँबाट आएर त्यहाँनिर स्थापित भएर राज गरेर त्यो अलिकति बुझ्न है पायो भने राम्रो हुन्थ्यो होला। जस्तो डाक्टर साहब हुनुहुन्छ, जितपाल साहब पनि म देख्दैछु है, उहाँहरूबाट पनि जान्न पायो भने राम्रो हुन्थ्यो। र उहाँको फ्यामिली परिवारको जस्तो यलम्बरको पनि र उहाँको 29 पुस्ता या 32 पुस्ता भनौँ, उहाँहरूको पनि रानीहरूको नाम अहिलेसम्म जान्नु पाएको थिएन। त्यो त परपूर्व कालका कथाहरू भए भनौँ है। तर अटल सिंह राई त अहिलेसम्म पनि अथवा अगाडि त म पनि पुगेको दरबार थियो भने उहाँका परिवारको सन्तानकै नामहरू के होला, कहीँ हाम्रोबाट अनुसन्धान भएको छ छैन है, यो जिज्ञासा मेरो कुरा हो। र मेरो यतिमै छ हजुर। हुन्छ, आलाङ सर। डाक्टर साहब। हजुर, यसको जवाब के छ भने अहिलेसम्म त कसैलाई थाहा छैन।
किनभने यसमा जति शोधहरू भएका छन् उनीहरू पनि यसमा अहिलेसम्म सबभन्दा राम्रो चाहिँ शोध आएको कुमार प्रधानकै हो र उहाँको यसमा पनि त्यो कुरा छैन। किनभने अब शोध अथवा इतिहास लेख्नको लागि त अब प्रमाण चाहिन्छ, अब त्यतिकै भन्न मिल्दैन। त्यसै लागि प्रमाण हाम्रो के रहेन, हामीले सुरुदेखि हाम्रो जुन कमजोरी हो किराँतीमा मात्रै यो गऱ्यौँ, कन्सन्ट्रेट गऱ्यौँ, त्यसै लागि त्यो प्रमाणहरू सबै मेटिगयो। अब हतुवाकै धेरैजना साथीहरू छन्, उहाँहरूलाई नै थाहा छैन। त्यसै अब कि अब थाहा छ, जितवाल दाइलाई थाहा छ भने अब उहाँले भन्नु होला। तर मैले जे जति अहिलेसम्म यो गरेको छु त्यसमा चाहिँ उहाँको बुवाको नाम अथवा उहाँभन्दा पहिले को थियो भन्नेको मैले गर्न नसकेको पनि हो। म आफ्नो कमजोरी स्वीकार गर्छु। सर, आलाङ्ने सर। अब अर्को प्रश्न आदरणीय दिदी नाना सुमया राईबाट। उहाँ युकेमा हुनुहुन्छ अनि वर्तमान यायाखाको अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद। मेरो आवाज आउँदैछ? मेरो आवाज आउँदैछ? हजुर नाना, एकदम मजाले सुनिरहेको छु। सम्पूर्ण यस वेबिनार माध्यमबाट जोडिनु हुने सम्पूर्ण किराँत राईहरूलाई म हृदयदेखि नै सेवा नमस्कार टक्राउन चाहन्छु। मेरो अग्रजहरू, मैले मान्नै पर्ने, असाध्यै मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ र यो मौका, यो सुनौलो मौका जुराइदिनु भएको विश्व भाइलाई त म जति धन्यवाद दिए पनि पुग्दैन होला। धन्यवाद। र आजको डाक्टर साहबको प्रस्तुति यो मेरो भाग्य हो, मैले दोस्रोचोटि सुनेको। योभन्दा अघि चाहिँ म पहिलोचोटि सुन्दाखेरि मैले काठमाडौँमै सुन्न पाएको थिएँ र हाम्रो डाक्टर साहबलाई धेरै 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 हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु यस अर्थमा कि उहाँले किराँत खम्बुहरूका विषयमा जो हाम्रो मूल स्थान, मूल ठाउँ, मूल धारबाट चाहिँ विस्थापित भएर भारतमा गएर चाहिँ शरण लिनुपर्ने अवस्था आयो, त्यो कसरी के र अहिलेसम्मको कुरालाई चाहिँ उहाँले जुन इतिहासलाई साहित्यिक वेगमा लानुभयो र एउटा सीमित समयको बावजुद पनि उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै त्यो प्रस्तुतिकरणले मलाई भाव विह्वल पनि बनायो। अब म बोलेँ भने सायद अलिक यहाँहरूलाई विश्वास लाग्छ लाग्दैन, एक दुई ठाउँमा मेरो चाहिँ अलिक आँखा पनि अलिक रसाएर आयो, यस अर्थमा कि म अलिक भाव विह्वल पनि भएँ र सोच्न बाध्य भएँ कि अब अहिले भएका जति 105 परिवार उहाँले जुन डेटा दिनुभयो, डेटाले देखाएको थियो 105 परिवार र लगभग 525 जना संख्या, जबकि उहाँले प्रस्तुत गर्दा प्रस्तुतिकरणमै हामीले हजारौंको संख्यामा हाम्रा किराँत खम्बुहरू, किराँत राईहरू चाहिँ विस्थापन भएका थिए। अहिले आएर चाहिँ जबकि त्यो चाहिँ मल्टिपल तरिकाले चाहिँ बढ्दै जानुपर्ने अवस्थामा चाहिँ हजारौंको संख्या अहिले आएर चाहिँ तपाईको 1000 भन्दा पनि आधी 525 संख्याको कुरा, परिवार त छोडिदिउँ है, त्यो सीमित हुँदाखेरि अत्यन्तै यो दर्दनाक अवस्था, यसमा भौगोलिक, सामाजिक, राजनीतिक हैन, आर्थिक पहिचानको मुद्दा त सबभन्दा ठुलो कुरो नै भइगयो है। बिहार जस्तो ठाउँमा राईलाई, खम्बुलाई कसरी त्यहाँ एक्सेप्ट गरेका छन् अथवा गरेका छैनन्, बाहिरैवाला मानेका छन् कि, किनभने अलिकति मलाई पनि एक्सपिरियन्स छ। म जन्म नेपालमै भए पनि मेरो हुर्काई बढाइ पनि बिहारमै भएको छ। मेरो पढाइ पनि त्यहाँ चाहिँ मैले केही वर्षसम्म गर्न पनि पाएँ त्यहाँ, र मेरो एक्सपिरियन्समा कहिले पनि उनीहरूले चाहिँ भनौँ न एक्सेप्ट त्यो तरिकाले गर्दैनन् अथवा गरेनन्। अहिले आएर कस्तो छ थाहा छैन। त्यसले गर्दाखेरि अहिलेको जुन अवस्था छ उहाँहरूको, त्यो कस्तो अवस्था, कति हृदय विदारक अवस्था होला, त्यो उहाँले छोटो समयमा जसरी वर्णन गर्नुभयो र मैले त्यसलाई चाहिँ
भिजुअलाइज गरेँ। अत्यन्तै दयनीय छ। हामीले के गर्न सक्छौँ? योभन्दा अगाडि पनि कुराहरू उठिसकेको छ। हामीले त ती कुराहरूलाई डकुमेन्टेसन गर्न सक्छौँ, लिखत गर्न सकौँला, सारा कुरा गर्न सकौँला। तर इतिहासदेखि लिएर अहिलेसम्मको जुन पहिचानको मुद्दाका साथसाथै जुन हृदयमा चोट लागेको छ, अथवा एउटा घाउ एउटा लिएर एउटा नासुर भन्छ नि, कहिले निको नहुने घाउ, त्यो क्यान्सर पनि भन्छ त्यसलाई, त्यसरी लिएर बसिराख्नु भएकोलाई के चाहिँ उपाय छ त, के हुन सक्ला त भन्ने कुरा चाहिँ एउटा ठुलो चाहिँ अब यसको लागि डाक्टर साहबले चाहिँ अब डाक्टर साहबले के गर्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन त होइन। तर कुरा के हो त भन्दाखेरि अब हामीले के चाहिँ गर्न सक्छौँ, कसरी हामी चाहिँ अगाडि बढ्ने, कसरी हामी चाहिँ उहाँहरूलाई कसरी उहाँहरूसँग आबद्ध हुन सक्ने, अथवा उहाँहरूको यो दर्दलाई दुःखलाई चाहिँ कसरी हामीले चाहिँ अलिकति भए पनि थोरै महसुस गर्न सकौँ, त्यसको लागि पनि केही हामीले गर्न सकिन्छ कि डाक्टर साहब? अब म त अब हुन त म केही भन्न त सक्ने अवस्थामा छैन, केही बाटो देखाउने अवस्थामा पनि म छैन। तै पनि केही हुन सक्ला कि डाक्टर साहब? मेरो एउटा जिज्ञासा मात्रै। धन्यवाद, अहिलेलाई यति नै। आदरणीय नाना, धन्यवाद। डाक्टर साहब, उहाँले सीमा बहिनीले भन्नुभएको दुईवटा कुरा, एउटा त जुन उहाँले भन्नुभयो त्यो जनसङ्ख्या बढ्नुपर्ने हो, जनसङ्ख्या त भारतमा बढ्दैछ, कसरी हाम्रो खम्बुहरूको कसरी घट्यो भन्ने कुरामा एउटा कुरा त के भने यो कसरी थाहा हो भने पुरानो हाम्रा कोकुहरूले बजुहरूले उहाँहरूले भन्नुहुन्थ्यो पहिला चाहिँ त्यहाँ 84 भन्छ, सबै गाउँ जति छ त्यो सबै मिलाएर त्यसलाई 84 भन्छ। पहिला सम्पूर्ण 84लाई कसैले निम्तो दिएर खुवाउन सक्दैन थियो, यति सङ्ख्या थियो, त्यसैले थाहा हुन्छ। अब त्यति धनी मान्छेहरू होइन, अब तपाईँको 100 बिघाभन्दा कम कसैलाई थिएन। अब तपाईँको 4-4, 500 बिघा जमिन भएकाहरूले पनि खुवाउन सक्दैन थिए सबैलाई न्यौता दिएर भनेपछि कति सङ्ख्या थियो होला। र अहिले त अब सबैले 84 नै निम्तो गर्छ, त्यस हिसाबले धेरै सङ्ख्या थियो भन्ने हो। र जहाँसम्म अब त्यो घट्दै कसरी गयो भने 2-3वटा कारण भयो। एक त बिहारमा चाहिँ धेरै महामारीहरू भए, त्यसले गर्दा हो। र पछि ब्रिटिसहरूले इन्डिया छाडेपछि त्यो जसको आधारमा जसको भरमा चाहिँ त्यहाँ खम्बुहरू मौज गरिरहेको थियो, उफ्रिँदै थिए, त्यो रहेन। र त्यसले गर्दाखेरि धेरै फेरि नेपाल पनि फर्के, व्यक्तिगत रूपमा एउटा परिवार यसरी चाहिँ अपनाउन फर्किँदै पनि गए, त्यसले गर्दा पनि हो। र अहिलेको जुन दयनीय स्थितिको मुख्य कारण चाहिँ शिक्षाको अभाव नै हो। शिक्षित हुन सकेन बेलामा, जति धन थियो त्यति शिक्षित भएको भए अहिले चाहिँ बिहारको राजनीतिमा चाहिँ वर्चस्व हुन्थ्यो, त्यो हुन सकेन। ती कारणहरूले अहिले त अब स्थानीयहरूले पुरा डोमिनेट गर्दै लग्यो। पहिला स्थानीयहरू सबै नोकर चाकरहरू थिए, हरुवा चरुवाहरू थिए, अहिले चाहिँ अब उनीहरूले डोमिनेट गर्दै लगे। अब यी कुराहरूले गर्दाखेरि र सारा रहन सहन आचार व्यवहार पनि सबै अब त्यो बिस्तारै त्यो परिवर्तन हुँदैछ, त्यसैमा मिसिँदैछ। त्यसै लागि मैले भनेको 50 वर्षमा सायद त्यो मिसिन्छ होला, किनभने इन्टरकास्ट म्यारिजहरू अब खुलेआम हुन थाले होइन, आदि इत्यादि कारणले गर्दाखेरि। अब के गर्न सकिन्छ भन्दाखेरि त्यही एउटा सानो प्रयास थियो मेरो, अघि जुन पदम भाइले भन्नुभयो त्यो मैले कन्ट्याक्ट गराइदिन चाहन्थेँ। र त्यसको एउटा राम्रो उपलब्धि के भयो भने त्यहाँ संस्थाको निर्माण भएको छ र उहाँहरूले स्वेच्छाले त्यति बेला चाहिँ हाम्रो यहाँका यायोखाका यो हुनुहुन्थ्यो चतुर्भक्त सर, उहाँ जानुभएको थियो र उहाँले पनि आमन्त्रण गर्नुभयो, तपाईँहरू आउनुहोस् यायोखामा मिल्नुहोस्। र
दार्जिलिङबाट चाहिँ सिआर राईजीहरू आउनु भएको थियो, उहाँहरूको पनि छ के सांस्कृतिक मञ्च समथिङ। र त्यहाँ चाहिँ बेलामा के चाहिँ भयो भने अब नेपालभन्दा संस्थागत रूपमा यता एफिलिएसन हुन राम्रो हो, किनभने नेपाल जस्तो भए पनि अब विदेश भएको उहाँहरूको लागि धेरै किसिमका बाधाहरू आइपुग्छन्। त्यसै लागि उहाँहरूले त्यो अप्ट गर्नुभयो र अहिले त्यसकै शाखाको रूपमा त्यहाँ चाहिँ संस्थाको स्थापना भएको छ। उहाँहरूले अफिस कार्यालय बनाइसक्नु भएको छ, जग्गा दिइसकेका छ दान गर्नेहरूले। राम्रो सुरुवात भएको छ र सम्पर्क पनि अब सिक्किमका साथीहरूसँग, दार्जिलिङका साथीहरूसँग संस्थागत रूपमा चाहिँ एट्याचमेन्ट भएको छ र वी होप फर बेटर। अब हेरौँ के हुन्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। Up to you, विश्व भाइ। विश्व सरको म्युट छ। सरी, म आफै म्युटमा भएछु सर। अनि हाम्रो तेस्रो प्रश्न चाहिँ हाम्रो चन्द्र सरबाट छ। उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ अहिले है। तर डाक्टर साहबसँग म एउटा प्रश्न सोधिहालौँ कि हजुरसित समय होला कि नहोला है। मैले म्याडमको दर्शन 2-3 चोटि गरिसकेँ ब्याकग्राउन्डमा। अनि प्रश्न यदि हजुरसँग समय छ भने म प्रश्न लिन्छु हाम्रो चन्द्र सरको। हुन्छ, हस् चन्द्र सर, हजुरले आफ्नो प्रश्न राखिदिनु होला। आलाङ्ने सेवा मेरो चाहिँ खास व्यक्तिगत खालको प्रश्न भयो। यो बिहारमा रहनुभएका हाम्रो खम्बुहरूको राईहरूको विषयमा चाहिँ म डाक्टर साहब र अनि सुमायाज्यूसँग सहमत छु। हाम्रो जो सेन्टिमेन्टलाई यसले छुने भयो। र मेरो व्यक्तिगत प्रश्न भनेको चाहिँ नि हाम्रो डाक्टर साहबलाई मैले चिनेको जस्तो लाग्यो र अलिकति के सोध्न चाहेँ भने धनकुटा कलेजमा 35 सालतिर पढाउनुहुन्थ्यो कि भन्ने मैले प्रश्न गरेँ। हजुर हो, धनकुटामा मैले पढाएको हो। भनेपछि डाक्टर साहब त मेरो त्यतिखेरको प्रोफेसर हुनुहुँदो रहेछ। प्रोफेसर त होइन, तर मतलब एसिस्टेन्ट लेक्चरर हुनुहुन्थ्यो र म त्यतिखेर त्यहाँ पढ्थेँ। भनेपछि मैले डाक्टर साहबको अहिले अनुहार हेरेपछि पुरै याद आयो। डाक्टर साहबलाई त मैले चिनेको मान्छे हो भनेर। मैले किनभनेदेखि यो बिचमा कहाँ हुनुभयो के थाहा भएन मलाई। डाक्टर साहबको म विद्यार्थी रहेछ। अब यस्तै आयो, धनकुटा पछि काठमाडौँ आयो सरुवा भएर, अनि यतै छु। अच्छा, मेरो चाहिँ घर पनि धनकुटाको हो। म त्यहाँ जन्मेको र म बिएसम्म चाहिँ धनकुटा कलेजमै पढाएको थिएँ। अनि त्यसले गर्दाखेरि म त अघि सुरुबाटै डाक्टर साहबको अनुहार हेर्दै म त अलमल्ल परेँ। डाक्टर साहबले त चिनेको, बोलेको, भेटेको जस्तो लाग्नु थियो। अब नसोधिकन मलाई चाहिँ सन्चै भएन र डाक्टर साहबलाई धन्यवाद डाक्टर साहब। मैले त्यति नै हो, अरू प्रश्न छैन। ल, यो अति रमाइलो क्षण भयो। एउटा गुरु शिष्यको कति वर्ष बाद भेट भयो यो मञ्चमा। मलाई पनि साह्रै खुसी लाग्यो। अरू केही प्रश्नहरू होला हजुरहरूको? इन्टरभ्युन गरौँ? हस् सर, उहाँपछि हस् सर, हस् सर। हजुर गए हुन्छ। अब अर्को प्रश्न छैन हामीसँग अहिले होइन हजुर। म कि उहाँ अहिले को बोल्दै हुनुहुन्छ? हाम्रो चन्द्र सर बोल्नु हुँदै थियो। अनि राजकुमार, त्यसपछि म बोलौँ? हस् हस् सर, हस्। राजकुमार सर, हजुर जानुभयो हुन्छ। उहाँको पछि म पनि बोल्ने 1-2 वटा। हस् हस् सर, हस् सर, मौका दिनु होला। सबै हाम्रा अग्रज बन्धुहरू,
म चाहिँ अहिले खास अहिले क्यानाडामा बस्छु, हाम्रो चन्द्रजीसँगै कुरा भइरहेको छ। मैले यहाँ डाक्टर साहबसँग थुप्रै कुराहरू सोधेँ, तर म यति ज्ञानवाला मान्छे तर जाँदा यहाँ हिजोदेखिको आजसम्म हामी कसरी विस्थापित हुँदैछौँ भन्ने कुरालाई उहाँले राख्नु भएको थियो, म त्यसमा सहमत छु। तर मेरो विषयमा चाहिँ मेरो कुरा चाहिँ कस्तो छ भने हामीले जहिले पनि इतिहासलाई पल्टाएर मात्रै हेरिरहेका छौँ, तर त्यो नयाँ कुरा चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामी कहिले पनि के भनौँ न एउटा सुरुवात गर्न नचाहेको हो कि जस्तो लाग्छ। हामी इतिहासलाई मात्रै पल्टाएर बस्ने भयौँ भने मतलब चाहिँ आजको यो युगमा हामीले हाम्रो त्यो विस्थापित भएको ठाउँ अहिले जस्तै भनौँ न, अब हतुवागढी नै भनौँ, हाम्रो यतापट्टि केपिलास गढी, अब कति गढीहरू त हाम्रो त्यहाँको नेपाल आर्मीहरूले लिएर बसिसकेको छ। त्यसको लागि हामीले के पहल गरिरहेका छौँ? त्यहाँको अलिकति तपाईँहरू बस्नुहुन्छ, हामी त बाहिर बसेका छौँ, त्यसलाई कसरी एउटा ऐतिहासिक प्लेसहरू बनाउने हो कि? अनि खालि हाम्रो भाषामा त भाषाको विद्वानहरूले भाषा गरेका छन्, पोलिटिक्स गर्नेले पोलिटिक्स गर्नुपर्छ भन्ने चाहिँ मेरो लाग्छ। जति पनि हामी विस्थापित हुनु कारण चाहिँ के भने हामी कहिले पनि राजनीतिक तिर लागेन पनि गर्नु पनि हुन्न भन्ने अझै नै सोच छ। गर्दाखेरि जति देशको विकासलाई समृद्धि अनि आफ्ना जातिको विकास गर्नको लागि चाहिँ राजनीति गर्नुपर्छ हैन। एउटा इजरायलमा अहासुर भन्ने राजा थियो, जसको एकजना हमान भनेर मर्दकै भन्ने मान्छे थिए। हमान मान्छेले चाहिँ इजरायलहरू चाहिँ पुरै मारिदिने कोसिस गराएको थियो, उसको सिल छाप पनि लिएको थियो। यो भनेपछि 800 ईस्वी पूर्वको कुराहरू हो यो। अनि तर त्यो मर्दकै त्यो हमानलाई चाहिँ सबैले दण्डवत गर्नुपर्ने थियो। ऊ चाहिँ त्यहाँ राजाको चाहिँ पुरा ठुलो मान्छे हैन, तर मर्दकैले त्यो गर्दैन थियो। अनि मर्दकैलाई चाहिँ उसले चाहिँ अथवा उसलाई चाहिँ बहिष्कार गर्ने, त्यहाँबाट उसलाई चाहिँ मार्ने गर्छ। तर पछि रानी एस्तरले चाहिँ उसलाई बचायो। रानी एस्तरलाई चाहिँ के भन्यो भने हेर अब हमानले चाहिँ एउटा सिल छाप्दैछ, त्यो सिल छाप चाहिँ ठोक्दैछ र इजरायललाई सबैलाई मारिदिन्छ भनेपछि रानीले चाहिँ गएर दण्डवत गरे। त्यसकारण उसको भनाइ चाहिँ के छ भने हामी जाति बाँच्यो भने आफू बाँचिन्छ, आफू बाँचेन भने आफू मात्रै बाँचेर जाति बाँच्दैन, जाति बाँच्यो भने आफू। तर हाम्रो चाहिँ यहाँ कस्तो देखिन्छ भने पोलिटिक्स गर्ने साथीहरू पनि अहिले कस्तो छ भने उनीहरूको लागि आफू मात्रै बाँच्ने कि, तर अरू चाहिँ सन्तान चाहिँ गयो, भोलि त पालो त उहाँको पनि त हो होइन र। गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले के देख्छु भने नयाँ पुस्ताहरूलाई हामीले के सिकाउनु पर्छ, हामीले के सिक्यौँ गल्तीबाट भन्ने कुरा चाहिँ एउटा ठोस एउटा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु भयो भने हजुरहरू जस्तो अलिक ज्ञानी मान्छेहरूले हामीले इतिहासलाई मात्रै पढेर बस्यौँ भने त चित्त दुख्छ, ग्लानी हुन्छ, जहिले पनि जलिराखेको हुन्छ। तर अब अहिलेको अवस्थामा झगडा गरेर काम छैन। हामीले मिलेर हाम्रो आफ्ना साथसाथै हाम्रो कल्चर, हाम्रो अधिकारहरूलाई चाहिँ कसरी माग्नु प्रस्तुत गर्नुपर्छ भन्ने तेरो लाग्नु चाहिँ अलिकति राम्रो होला कि भन्ने कुरा छ मेरो चाहिँ। म चाहिँ हजुरहरूले चाहिँ यसमा विषयमा चाहिँ हाम्रो नयाँ युवाहरूलाई चाहिँ मैले देख्छु सानो स्कुलमा पनि साकेला नचाइरहेको छ, त्यो राम्रो कुरा हो। तर साकेला नचाउनुको साथसाथै हामीले उनीहरूलाई हामी को हो र हामीले के गर्नुपर्छ यो देशको लागि भनेर अलिकति नलेज पनि दिनुपर्ने हो कि जस्तो पनि लागिरहेछ। तर मैले जति सोचेको छु त्योभन्दा बढी त तपाईँहरूले सोच्नु भएको होला। मैले यहाँबाट देख्दैन के काम गरिराख्नु भएछ भने। म यति नै भन्न चाहन्छु। डाक्टर साहब तपाईँको धेरै राम्रो राम्रो कुराहरू सुन्न पाएँ, नसुनेको कुराहरू बडो खुसी लाग्यो। हाम्रो सुमा म्याडमलाई पनि देख्न पाएँ उहाँको कुराहरू र बडो खुसी लाग्यो सबैजनालाई। मैले सायद राम्रो कुरा त गरिनँ होला, तर पनि हामीले अब भविष्यमा के गर्न सकिन्छ त्यस कारण संसारभरि तपाईँहरू हेर्नु अब होइन जुसहरू कहाँबाट कहाँ पुगे, उहाँहरू फेरि आफ्नै ठाउँमा फर्केर गए। हामी अहिले विस्थापित भएको होइन, हामी जस के भन्छ हामी
इम्प्लोइको लागि मात्रै बाहिर निस्किएको छ कि त्यो कुरा सोचिदिनु पर्यो तपाईँहरूले त्यहाँ बसेर। यो विस्थापित भएको चाहिँ होइन। धन्यवाद। हवस् सर, राजकुमार सर आलाङ्ने, बड्डे आलाङ्ने, विष्णु अब डाक्टर साहबलाई केही सम्बोधन गरिदिनुहुन्थ्यो कि यस विषयमा? अब उहाँको कन्सर्न फ्युचरको लागि, भविष्यको लागि हो, त्यो राम्रै कुरा हो होइन। अब इतिहास त हामीले जान्नै पर्छ भन्ने हामी सिक्छौँ। तर अब फेरि उहाँलाई के भन्न चाहन्छु भने अब यो विषय पनि इतिहास सम्बन्धी नै थियो, त्यसै लागि मैले यसमा बोलेँ। अब भविष्यमा के गर्नुपर्छ त्यसको लागि अब जस्तै उहाँले भन्नुभयो त्यो गढीहरूको बचाउनलाई के हामी गर्न सक्छौँ, त्यो आयोगले गरिरहेछ। मलाई जहाँसम्म लाग्छ संस्कृति गढीहरूको सम्वर्धन संरक्षणको लागि उहाँले आफै पनि भन्नुभयो के अरे भाषाशास्त्रीहरूले भाषाको काम गर्छ, राजनीति त्यस्तै हो। अब हामीले पनि अब यो शोध गर्ने हो, त्यो शोध गरेर यो गर्ने हो। तर उहाँको भनाइ ठिक हो, भविष्यको प्रति सोचौँ हामीले, युवाहरूलाई पनि केही होस्, युवाहरूलाई बढी परिचालन गर्न सके भने राम्रो हो। म एग्री गर्छु। हवस् सर, धन्यवाद। अब हाम्रो डाक्टर नोबल किशोर राईको प्रश्न राखिदिनु आग्रह गर्छु। म चाहिँ यो अङ्ग्रेजीमा भन्छ नि अलिक ब्लन्ट भएको हुनाले कोही खुसाओस् कोही रिसाओस् मलाई लागेको कुरा चाहिँ भनि नै हाल्छु। आजको हाम्रो वेबिनारको प्याटर्न अलिकति डेभिएट भयो भान्जा। पहिला चाहिँ हामीले 2टा 3टा 4टा प्रश्न लिन्थ्यौँ, इन्टरभेन्सन लिन्थ्यौँ, त्यसपछि जवाब दिन्थ्यौँ, त्यसले गर्दा समय अलिक बस्थ्यो। आज 1 to 1 भएकोले समय अलिक बेसी गयो। सम्भव हुन्छ भने 3टा 4टा इन्टरभेन्सन पछि मात्रै अब प्रस्तुताको गरेर समय बच्ला। मेरो व्यक्तिगत लिमिटेसन चाहिँ नबोल्ने थियो, तर म चाहिँ अहिले क्यालिफोर्नियामा छोरी ज्वाइँको घरमा भएकोले समय र परिस्थिति मेरो कन्ट्रोलमा छैन। म बोलिसकेर एकजना सुनेर जान्छु, बोलिसकेर हिँड्दिनँ, बोलिसकेर एकजना सुनेर जान्छु। 2टा प्रस्ताव छ मेरो। एउटा प्रस्ताव चाहिँ जस्तो बिहारमा हाम्रो भनौँ न, अब नेपालमा त यायोखा भन्ने चलन छ, अरूतिर यायोखा नभने पनि हुन्छ, भने पनि हुन्छ। हाम्रो यायोग संस्था खोल्यो, दार्जिलिङबाट साथीहरू आउनुभयो, नेपालबाट हामी गयौँ। त्यस्तै विभिन्न ठाउँमा खोल्ने र त्यो संस्थाबाट वा व्यक्तिगत रूपबाट 2 जना 3 जना 4 जना जम्मा भएर घुम्ने डुल्ने। जो नेपाल आउनु भएको छैन, सिक्किम दार्जिलिङ आसामबाट भुटानबाट नेपाल आउनुहोस्, हेर्नुहोस् तपाईँको पुर्ख्यौली कहाँ छ, कस्तो ठाउँमा छ। नेपालबाट हामी बिहार जाउँ, आसाम जाउँ, युके क्यानाडा त नहोला भिजाको कारणले, तर हुनसक्ने ठाउँमा 4 जना 5 जना 7 जना मिलेर घुमौँ। आफ्नो आँखाले यु सी इट एन्ड यु बिलिभ इट भन्छ नि, देखेपछि हामीले विश्वास हुन्छ, त्यो एउटा गर्नै पर्छ। अर्को चाहिँ मोहन दुगमाली भाइले बोल्नुहुन्छ, यसपछि मलाई थाहा छ उहाँले भारतभरिको किराँतीहरूको किराँत राईहरूको संस्था तदर्थ समिति खोल्नु भएको छ, तदर्थ समिति। त्यसलाई गरेर संसारभरिकै राईहरूको एउटा खोल्ने गर्नु भएको छ, त्यो ठिक छ। तर दुर्भाग्य चाहिँ के छ भने भन्नै पर्दा अब अमेरिकामा पनि हाम्रो संस्थाको 2-3टा फ्याक्सन छ। युकेमा त लडाइँ झगडै छ, नेपालमा त त्यो राजनीतिक पार्टीको सेवा चाकरीमै लागेको छ। त्यसमा यायोखा मात्रै नभनिकन त्यहाँ कस्तो मान्छे छ त्यसमा भर पर्ने हो। तर हामीले घुम्नु चाहिँ पर्छ, डुल्नु चाहिँ पर्छ, हामी व्यक्तिगत रूपमा संस्थागत रूपमा, त्यसपछि हामीले देख्छौँ अनि थाहा पाउँछौँ। त्यो एउटा मेरो प्रस्ताव हो। म अब अहिले 76 वर्ष पुगेँ, म एक्टिभली घुम्ने डुल्ने भनेको अब 4-5 वर्ष होला। 4-5 वर्षभित्र 4-5 ठाउँमा घुम्न सक्छु म मेरो आफ्नो गोजीको पैसाले। अर्को चाहिँ म जहिले पनि भन्छु, हामी राईहरू जहिले पनि हामी राजा भएकोले त्यो राजाको अहम छँदैछ। म राजाको सन्तान, जस्तो पदम आज मात्रै बोल्यो, पदम चाहिँ खास त्यहाँको अटल सिंहकै सन्तान हो। तिमी त राजकुमार हो भने म जिस्काउँथेँ, आज चाहिँ उसले खुलेरै बोले, मलाई खुसी लाग्यो। विष्णुजी पनि अघि सर्भिसमा हुँदाखेरि खुल्नु सक्नु भएको थिएन, अहिले रिटायर हुनुभयो, मजाले खुल्नु भएको छ। उहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ। उहाँलाई के राम्रो छ भने उहाँ नेपाली अहिले राम्रो भएको छ, इङ्ग्लिसको त गुरु नै हुनुभयो। उहाँ कमसेकम मैथिली, बिहारको मैथिली राम्रो बोल्नुहुन्छ, हिन्दी राम्ररी लेख्न सक्नुहुन्छ, 4-5वटा भाषामा लेख्न पढ्न सक्नुहुन्छ। जागिरमा हुँदा चाहिँ उहाँ खुल्न चाहनु भएन, खुल्ने स्थिति पनि थिएन, म बुझ्छु। तर अहिले उहाँले खुल्नु भएको छ। उहाँको प्रस्तुति जुन प्रस्तुति हो
यो सब कोहीले गर्नु सक्ने होइन, सब कोहीले गर्नु सक्ने होइन। उहाँले जे गर्नुभयो आज एकदमै राम्रो कुरा गर्नुभयो। त्यस कारणले हाम्रो क्यानाडाको रामकुमार कि राजकुमार भन्नु, क्यानाडा बोल्ने राजकुमार सर, उहाँले इतिहासको कुरा, इतिहासबाट हामीले सिक्ने हो। इतिहासै थाहा नपाउने 60-70% हामी छौँ। हाम्रो इतिहास थाहा पाउनु पर्यो, हाम्रो जरा थाहा पाउनु पर्यो। हामी बर हो कि पिपल हो कि हामी चाँप हो कि गुराँस हो कि के हो त्यो थाहा पाउनु पर्यो। इतिहास थाहा पाएर त्यसबाट सिकेर अगाडि बढ्ने हो। इतिहासलाई हामीले बिर्सन सक्दैनौँ। इतिहास भुल्यो भने त हामीले त हाम्रो जरा नै बिर्सिन्छौँ। हामीले हाम्रो इतिहास थाहा पाउने हो, इतिहासको राम्रो कुरा अगाडि लैजाने हो, इतिहासको गल्तीलाई हामीले नदोहोऱ्याउने हो, त्यो कुरा हो। अनि अन्तिम कुरा चाहिँ म के भन्छु भने हामी राईहरूको सबभन्दा खराब चाहिँ विरोध गरिहाल्ने। जोसुकैले जेसुकै भनोस्, आफूले जानोस् नजानोस् विरोध गर्ने। अनि म चाहिँ मेरो अहिलेको मूल मन्त्र चाहिँ, मूल सल्लाह चाहिँ विरोध नगरौँ, सके मद्दत गरौँ, सकेनौ भने विरोध नगरौँ, त्यति भए पुग्छ। सक्यो भने मद्दत गरौँ, सकेनौ भने विरोध नगरौँ। अब धेरै कुरा एकैचोटि भन्नु सकिँदैन, मैले धेरै समय लिएँ। हाम्रो भान्जाले जुन काम गर्नुभएको छ विश्वले, यो साँच्ची नै प्रशंसनीय काम हो। र मेरो अहिलेको लागि मेरो अन्तिम इच्छा चाहिँ आसामबाट आउनुभएको हाम्रो सरस्वती राई जो हुनुहुन्छ, हरिप्रसाद गोर्खा राईकी सुपुत्री, मैले त काठमाडौँमा भेट्न सकिनँ। उहाँको कि सुनौँ कि जस्तो लाग्छ, जस्तो हाम्रो भुटानको शोभितमानज्यूको सुनियो। अनि हाम्रो सरस्वतीजी, उहाँहरू काठमाडौँ आउनुभयो भने भेटौँ, एउटा एक छाक लन्च, एक छाक डिनर सँगै खाऊँ, 2 घन्टा सँगै बिताउँ। अथवा हामी आसाम गयौँ, अब भुटान त जानु गाह्रो होला, यद्यपि हामी कुनै बेला विष्णुजी र म गएको थियौँ। त्यसरी हामी भेटेर छलफल गरेर कुरा गरौँ। त्यसकारण एकअर्काले हामी चिन्छौँ, भेट्छौँ अघि, त्यसरी घुम्ने डुल्ने भेट्ने कोसिस गरौँ। अब मेरो इच्छा चाहिँ विष्णुजीले यस बारेमा मेरो केही कमेन्ट गर्नुपर्ने छैन होला। मेरो इच्छा चाहिँ आसामबाट हाम्रो सरस्वती राई मेरो दिदी हो कि बहिनी हो, अब म उहाँलाई म्याडम पनि भन्न सक्छु। उहाँको कुरा सुनौँ जस्तो लाग्छ। यदि कोही छैन भने त्यसपछि म चाहिँ बिदा लिन्छु। हस् आलाङ्ने सर, सरस्वती म्याडम हुनुहुन्छ यहाँ कि गइसक्नु भयो होला? उहाँले यदि सुनिरहनु भएको छ भने अनम्युट गरेर। हेलो, हजुर सरस्वती म्याडम हुनुहुन्छ कि गइसक्नु भयो? हुनुहुन्छ? गइसक्नु भयो कि? सरस्वतीले छाड्यो भने लक्ष्मीले बोले हुन्छ। ल अब त्यो उहाँ गइसक्नु भएको छ सर। अब फेरि अर्को उसमा वेबिनारमा गरौँला। अब एकजनाले उहाँ नाम चाहिँ छैन, 8865A800 भनेर उहाँको नाम आइरहेको छ। उहाँले अघिदेखि बोल्छु भनिरहनु भएको छ। उहाँलाई आफ्नो नाम राख्नमा के गाह्रो भयो त्यो पनि होस्टले सोध्दा मिल्छ नि? प्राविधिक कठिनाइ हो सर त्यो। सान्जीमा म भन्दैछु, मेरो नाम तपाईँहरूलाई जानकारी दिँदैछु। हाम्रो डाक्टर नवल किशोर सरले भर्खरै बोलेर जानुभयो र उहाँलाई मैले 2017मा उहाँलाई भेटिसकेको थिएँ र मेरो नाम चाहिँ बिबी रोक्दुङ राई। सायदै सेरानाम लिसा क्यासेटहरू त्यसको गीतहरू सुन्नुभयो होला है। म मेरो आफ्नो कुरा यहाँ राख्न चाहन्छु र सर्वप्रथम यहाँ जुन चाहिँ एउटा वेबिनार राख्नुभयो, यो आयोजक समिति या त सायद व्यक्तिगत उहाँ हुनुहुन्छ है, उहाँलाई सर्वप्रथम मेरो तर्फबाट एकदमै मुरी धन्यवाद। किनभनेदेखि उहाँ यसरी अब वेबिनार राख्नु भएको कारणले गर्दाखेरि हामी विश्वमा छरिएर बसेको, विस्थापित भएर बसेको किरावाहरू आज हामी यसरी भेट्न पायौँ है। र त्यसमा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई फेरि एकचोटि मुरी धन्यवाद। र हाम्रो वेदना दुःख यो कुराहरू हामीले यहाँनिर राख्न पायौँ। अनि अब यो जहाँ हामी संसारमा छरिएर बसेका छौँ है, त्यसमध्येमा अब मुख्य व्यक्तित्वहरूले आफ्नो मन्तव्य यहाँ पेश गरिहाल्नुभयो। यस्तै प्रकारले हाम्रो पदम वालाहाङ सान्दिवाले पनि बोलिहाल्नुभयो है। मैले उहाँलाई आज दर्शन पाएँ, डाक्टर नवल किशोरको पनि दर्शन पाएँ, यसै गरेर सुमाया म्याडमको पनि दर्शन पाएँ। अहिले
सिक्किमबाट बोल्दै गर्नुहुने हाम्रो दुङमाली सरले पनि अलिकति अगाडि बोल्नु भएको थियो है। र म पनि यहाँ सिक्किमबाटै हुँ। मेरो नाम फेरि एकचोटि भन्नु पर्यो है, बिबी रोक्दुङ राई। अनि मेरो अब पेसा हो भनेदेखि म एसिस्टेन्ट टेक्स्ट बुक अफिसर राई ल्याङ्ग्वेजमै अहिले सिक्किममा गरिरहेको छु है, एउटा शिक्षा विभागमा। र अब यो यसरी हाम्रो साहित्यको विषयमा हाम्रो सरले है, डाक्टर विष्णु सरले बोलिहाल्नु भयो है। एकदमै हामीलाई यसबाट धेरै ज्ञान भयो। हामी कहाँ कहाँ छरिएर बसेका रहेछौँ त्यो कुरा पनि हामीलाई याद भयो है। यो इतिहासलाई हामीले जान्नु जरुरी पनि थियो। अहिलेसम्म मैले यो यति राम्रो गरेर हाम्रो इतिहास मैले पहिलाको पनि थिइनँ, सुनेको पनि थिइनँ। र आज उहाँको मुखबाट मुखारबिन्दबाट सुन्न पाउँदा एकदमै खुसी लाग्यो है। अनि र मेरो व्यक्तिगत कुरा यहाँ राख्नु पर्यो। अब अरू जति पनि विश्वमा छरेर बसेका किराँतहरूले के कसो गर्नु हुँदैछ, तर सिक्किमले के गर्दैछ भन्ने कुरा पनि अलिकति म तपाईहरुलाई भन्न चाहन्छु। हाम्रो सिक्किममा चाहिँ शिक्षा विभागले राई ल्याङ्ग्वेजलाई, राई भाषालाई चाहिँ यहाँनिर स्कुलमा पनि पठन पाठन गर्न सुरु सकेको छ। र हाम्रो जुन चाहिँ क्लास छ हो कि हो, त्यो क्लास चाहिँ कमसेकम अहिले क्लास 10 सम्म स्कुलमै पढाइँदैछ। अनि क्लास 11 र 12 को पनि एकदमै किताबहरू बनिसकेको छ। र त्यसको लागि पनि डिस्टेन्स मोडबाट हामीले एक्जामिनेसनहरू पनि लिँदैछौँ। अनि यहाँनिर पढ्ने विद्यार्थीहरू पनि धेरै बढेर गएको छ। र अब हामी चाहिँ कलेज लेभलमा हामीले किताब निकाल्ने पनि हामीले सोचिरहेको छौँ है। एक दुईवटा कथा कविताहरू पनि हामीले बटुल्दैछौँ। र चाँडै नै यो हामी सायदै स्नातक लेभलसम्मको किताबहरू हामीले निकालेर फेरि डिस्टेन्स मोडबाट हामीले पठन पाठन गर्ने हामीले जमर्को कसिरहेका छौँ। र त्यसमा अब विशेष मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले यसरी पठन पाठन गर्दैछौँ, तर कुन चाहिँ लिपिमा गर्दैछौँ भन्ने कुरा आउँछ है। र अब विश्वमा छरेर बसेका जति किराँतीहरू हुनुहुन्छ त्यसमा सबैले सायदै आफ्नो साहित्यहरू लेख्नु हुँदैन होला। र यसमा चाहिँ अब हामीले है विशेष गरेर सिक्किमले चाहिँ यो हाम्रो साहित्य लेखन पठन पाठनको लागि हामीले एउटा सुमुङ लिपि भनेर हामीले चलाइरहेका छौँ। र त्यो सुमुङ लिपि अलग्गै छ। र यो चाहिँ सकभर भयो भनेदेखि चाहिँ विश्वले नै यो लिपिलाई चलाइदियो भनेदेखि चाहिँ हामी एकमत हुने एउटा मञ्च पनि हुने थियो भनेर मलाई लाग्छ। र हामीले चाहिँ चलाइ पनि सकेको छौँ। यो चाहिँ हाम्रो सरकारले यसलाई अनुमति पनि दिइसकेको कारणले गर्दाखेरि हामीले यसरी आफ्नो पक्षबाट हाम्रो आफ्नो संस्कार संस्कृति परम्परा भाषालाई जगेडा गर्नुको निम्ति हामीले यसरी गरेर लगिरहेका छौँ है। यो हजुरहरूलाई जानकारी। र यो पनि सुमुङ लिपि सबै विदेशमा छरिएर बस्ने है हाम्रो अति आदरणीय किरावाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो चलाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो भन्ने म एकपल्ट हजुरहरूलाई एउटा सानो मान्छे भए पनि हजुरहरूलाई म विनम्र अनुरोध गर्न पनि चाहन्छु। अनि अर्को चाहिँ अब यो चाहिँ भविष्यमा अब यो हामी अगाडिको कुरा गरिरहेको छौँ है। हामी अब साहित्य को कुरा पनि हामीले जान्न जरुरी नै छ, इतिहास जान्न जरुरी नै छ। त्यसदेखि अगाडि हामीले यो हाम्रो प्रोग्रेस, हाम्रो जुन चाहिँ उन्नति छ त्यसलाई मैले यहाँ राख्न खोजेको। अनि अर्को कुरा चाहिँ अब हामी विश्वमा छरिएर बसेका किरावाहरू है, या त अब विस्थापित भएर बसेका हाम्रा दाजुभाइहरू है, हाम्रो खुन छरिएर बसेका जातिहरू हामी छौँ। र यसमा चाहिँ हामी राईहरू चाहिँ मतलब मर्दा पर्दाखेरि मेरो एउटा मनमा जहिले पनि एउटा खड्किबस्छ, एउटा प्रश्न उठिबस्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी मर्छौँ, मर्दाखेरि कसैले 3 दिनमै सक्छ है, 3 दिनमै नुन तेल सक्छ, कसैले 5 दिने हुन्छ, कोही 7 दिने, कोही 9 दिने। र यो मार्फतबाट
यो जुन चाहिँ वेबिनारबाट आज यसरी भन्न पाउँदाखेरि एकैचोटि विश्वमा नै मेरो आवाज पुग्छ कि भन्ने खातिर चाहिँ मैले यहाँ भनिरहेको छु। र सिक्किमै पनि कोही 3 दिनमा जुठोबाट उक्सिहाल्छ, कुनै थरकोहरू 5 दिनको हुन्छ। र हामी यही वेबिनार मार्फतबाट चाहिँ विश्वभरि नै एउटै किसिमको 3 दिन हो भने 3 दिने सबले चलाउँ, 5 दिने हो भने 5 दिने सबले चलाउँ, अनि 7 दिने हो या 9 दिने हो भनेदेखि सबै एकजुट भएर चाहिँ हामीले एउटा प्रस्ताव पारित गर्यौँ भनेदेखि चाहिँ एउटा राम्रो मतलब एउटा सिस्टममा एउटा रुलमा आउने थियो कि भन्ने मेरो यो एउटा मन्तव्य हजुरमाथि राखेँ है। अनि इतिहासको विषयमा सबैले बोलिहाल्नुभयो र आउने दिनहरूमा चाहिँ अब यसरी गरिरहेका छौँ सिक्किमले भनेर चाहिँ हजुरहरूमाथि मैले यसरी राखेँ। हजुरहरूले अन्यथा नसम्झिनु होला। हाम्रो डाक्टर एसके सर पनि देख्दैछु हो कि, डाक्टर साहब सेवान्ने र मैले मेरो प्रस्ताव राखेँ, डाक्टर साहब यसमा हजुरले पनि सहमति दिनुहुन्छ कि भन्दै कुनै पनि अनाथा मैले सम्झेँ, मैले कुनै पनि शब्दहरू नराम्रो यदि बोलिहालेँ भनेदेखि है हजुरहरूले माफ दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। आलाङ्ने सबैलाई। आलाङ्ने सर, आलाङ्ने। अब हजुरको विषय अति गहन र मिठो, तर यो विषय यति बृहत छ आज हामीले यस बारेमा छलफल गर्न अलि नसक्ला। बरु म हजुरलाई हाम्रो मोहन दुगमाली सरको मार्फत सम्पर्क गरेर भविष्यमा एउटा छुट्टै वेबिनार खालि यो लिपि र अहिले हजुरले जुन कुराको उठान गर्नुभयो यस बारेमा अर्को एउटा छुट्टै एउटा सिङ्गो वेबिनार आयोजन गर्नुपर्छ होला जस्तो लाग्यो। किनभने क्यानाडातिर युकेतिर त धेरै टाइम पनि गइसक्यो, हङकङबाट पनि आउनुभएको छ, हङकङमा रातको मध्यरात भइसक्यो अघि, उहाँहरूको पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अति मिठो गहन विषय र सान्दर्भिक विषय हुँदाहुँदै पनि म असमर्थ जनाउन चाहन्छु आजको यो वेबिनारमा अझ धेरै विषय इन्क्लुड गर्नको लागि। तर अवश्य म हजुरलाई यो सान्त्वना वचन दिन चाहन्छु, म हाम्रो मोहन दुगमाली सरको मार्फत हजुरसँग र डाक्टर शिवकुमार राईसँग सम्पर्कमा रहनेछु। अनि त्यसपछि एउटा छुट्टै वेबिनार त्यसको निम्ति त्यस विषयवस्तुमाथि आधारित छुट्टै वेबिनार हामीले आयोजन गरौँला। आजलाई समय पनि करिब 2.5 घण्टा भइसकेछ र त्यसले गर्दाखेरि म हजुरहरूको अनुमति लिँदै यो वेबिनारको समापन गर्न चाहन्छु। सबैलाई आलाङ्ने आइदिनु भयो, अमूल्य समय दिनुभयो, त्यसको निम्ति फेरि भेटौँला अघि। अनि अग्रिम शुभकामना हजुरहरूलाई हाम्रो उभौलीको। फेरि अर्को हरेक महिना एकचोटि वेबिनार गरिन्छ। जुन 13 तारिक हाम्रो गणेश बाम्बुले सरले आफ्नो प्रस्तुति राखिरहनु भएको छ। यसरी नै आइदिनु होला, यसरी नै यसलाई सफल पारिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। सेवा सेमुना आलाङ्ने सबैजनालाई सेवा हासनचिने सेवा छ है हजुर पनि भन्न पाए हुन्थ्यो नि। आलाङ्ने सबैलाई चिन्ने हजुर आलाङ्ने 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 थ्याङ्क यू।